नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सहकारी प्रकरण, यसमै अल्झिएको अस्थिर राजनीति र यसले नेपालको अर्थतन्त्रमा पार्न सक्ने सङ्कटको बारेमा आज हामी एकजना अर्थशास्त्रीको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। यति बेला सरकारलाई टाउको दुखाइको विषय बनिरहेको छ। सरकारलाई मात्रै होइन, दलहरूलाई पनि यो सहकारी प्रकरणमा छानबिन समिति गठन गर्ने, त्यसको कार्यविधि तयार पार्ने र सहकारीमा छानबिन गरेर दोषीलाई कारवाही गर्ने भन्ने विषयले यति बेला सरकार विचलित अवस्थामा जस्तो देखिन्छ र दलहरूलाई यसले अन्यलको अवस्थामा पारिरहेको छ। किनभने यो सहकारी प्रकरण मात्र व्यक्ति विशेष एकजनाको कारण होइन, यसमा दलीय संरक्षण, नेताहरूको संरक्षणमा यो भइरहेको छ र यसले गर्दा दोषीहरू उम्किरहेका छन् र फरार भइरहेका छन् भनेर यत्र तत्र हामीले समाचार देख्दै आएका छौँ। यद्यपि जनदबाब बढिरहेपछि अब सहकारी प्रकरणलाई छानबिन गर्नै पर्ने अवस्थामा सरकार पुगेको छ र दलहरू पनि त्यसमा पुगेका छन्। जनदबाबले यो अवस्थामा सरकार पुगे पनि केही दलहरूको लागि भने अझ पनि यो सहकारी प्रकरणमा छानबिन नभइदिए हुन्थ्यो, कतै फेरि हाम्रा नेताहरू पनि तानिन्छन् कि भन्ने डरहरू पनि देखिन्छ। के अब साँच्चैकै सरकार र राजनैतिक दलहरू सहकारीको ठगी प्रकरणमा गम्भीर भएकै हुन् त? अब बन्ने छानबिन समितिले यो सहकारीको प्रकरणमा ठोस अनुसन्धान गरेर सम्बन्धित दोषीहरूलाई कारवाहीको दायरामा ल्याउला त? अवस्था के देखिन्छ? हामी अर्थशास्त्री एवं विशेषक डाक्टर दिलनाथ दङ्गालबाट यो विषयमा हामी जरामा पुगेर थाहा पाउने प्रयास गर्नेछौँ कि यो सहकारीमा खास गरी ठगी चाहिँ कसरी जोडिएको रहेछ, संलग्नता के देखिन्छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब तपाईँ 21 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र विषयको प्राध्यापनरत हुनुहुन्छ। अघि अब यहाँको विषय हेर्दाखेरि कर प्रणाली विषयमा विद्यावारिधि यहाँको विषय देखिन्छ, त्यसकारण यहाँको विद्वत्तालाई चाहिँ यो सहकारी प्रकरणसँगै देशको अर्थतन्त्रसँग जोडेर हामी केही जान्ने प्रयास गर्नेछौँ। अहिले सरकार र राजनीतिक दलहरूको लागि जुन टाउको दुखाइको विषय बनिरहेको छ नि सहकारी प्रकरण, अब बन्ने छानबिन समितिले यसको ठोस निकाल्न सक्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यस्तो हुन्छ, यो विगतका अनुभवलाई हेर्ने हो भने यो खासै निकास निस्किन्छ भन्ने अवस्था देखिँदैन। मैले विगतका दृष्टान्तहरू म तपाईँलाई दिन्छु। जस्तै योभन्दा अघिल्लो पटक चाहिँ करका दरहरूमा रातारात भएको हेरफेरको जुन घटना थियो अर्थमन्त्री अघिल्लो अर्थमन्त्रीको बेलामा, त्यतिखेर पनि अत्यन्तै धेरै प्रतिपक्षले र योभन्दा धेरै जनस्तरबाट यो कुराहरू उठेको थियो। अझ त्यति बेला त व्यापारीहरूबाट पनि कुरा उठेको थियो, किनभने एक खालका व्यापारी जो चाहिँ साँच्चीकै राम्रोसँग व्यापार गर्नुपर्छ, समयमा कर तिर्नुपर्छ, हामी पनि बाँच्नुपर्छ, राज्य पनि बाँच्नु, सरकार पनि बाँच्नुपर्छ भनेर इमान्दारी साथ लागेका व्यापारीहरू करको दरको हेरफेरले समस्यामा परेर तिनीहरू पनि त्यतिखेर प्रताडित नै थिए र उनीहरू पनि आन्दोलनमै दबाब दिनेमै थिए। तर त्यतिखेर पनि तपाईँ हामीलाई थाहा छ, कमिटी बन्यो, अन्तिममा सुनपानी चोख्याउने काम भयो र दम्भका साथ पुनः उहाँलाई नै फेरि अर्थमन्त्री बनाइयो। यो खालको परिस्थिति एउटा, यस्ता धेरै तपाईँ भुटानी शरणार्थी काण्डकै कुरा हेर्नुहोस्, धेरै ठुलो नेताको परिवारसँग जोडिएको कुरा छ। त्यस्तै गरिकन तपाईँ त्यो भुटानी शरणार्थी सँगसँगै अर्को ललिता निवासको हेर्नुभयो भने ललिता निवासमा पनि त्यस्तै देखिन्छ। सुनकाण्ड भनेपछि कुनै पनि काण्डहरूमा चाहिँ र यसो हेर्दा कस्तो लाग्छ भने सबैलाई एउटै डालोमा हालिरहँदाखेरि पनि यसको निकास पनि निस्किँदैन, त्यसरी पनि विश्लेषण चाहिँ गर्नु हुँदैन। कतिपय नेतृत्वहरू कहीँ दाग नलाग्नु भएको नेतृत्वहरू पनि छ, तर त्यो नेतृत्व मलाई लाग्छ बिस्तारै पाखा लाग्दै र कुना पस्दै गएको अवस्था हो। र अधिकांश नेतृत्व नेतामा नेतृत्वहरू अथवा सत्तामा बस्ने व्यक्तिहरू चाहिँ कुनै न कुनै चाहिँ काण्डमा र घटनाक्रममा जोडिएको र त्यो चाहिँ बार्गेनिङमा अन्तिममा गएर त्यो एकअर्काको बार्गेनिङमा मिल्ने अवस्थाको सिर्जना भएको विगतले हेर्दाखेरि चाहिँ त्यति धेरै यो समिति बनिसकेपछि पनि त्यसबाट निकास निस्किन्छ अथवा साँच्चीकै ठगहरूलाई चाहिँ कठघरामा ल्याइन्छ भन्ने लाग्दैन। तर एउटा कुरा सत्य हो, तपाईँ र म जस्तो सर्वसाधारण मान्छे चाहिँ ठगी प्रकरणमा भएको भए त्यो त्यहाँसम्म छानबिन समिति पनि पर्दैन थियो, नेपाल प्रहरीकै तहबाट नै यो समाधान भइसक्थ्यो। तर ठुला ठुला मान्छेहरू नै अथवा मुख्य दलका व्यक्तिहरू नै यसमा चाहिँ जोडिएको र कतिपय जोडिएका मान्छेहरू चाहिँ फरार पनि भइसकेको कारणले गर्दा र सञ्चालकहरू नै
पनि त्यो त्यसका सञ्चालक तपाईँ देश दौडा भन्नु मैले हेर्दाखेरि विभिन्न ठाउँहरूमा सञ्चालकहरूले नै पनि पैसालाई हिनामिना गरेको अवस्था हुँदाखेरि त्यो जुन शक्तिशाली व्यक्तिहरू नै भएको हुनाले त्यति सहज ढङ्गले निकास निस्किन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर निकास निस्किनु जरुरी चाहिँ छ। यदि यस्तै सहकारी प्रकरणमा तपाईँ र हामी जस्ता नागरिक भएको भए प्रहरीको स्थानीय तहकोले नै कारवाही गर्थ्यो होइन, तर अहिले चाहिँ यो छानबिन समिति त्यसमा पनि संशोधित छानबिन समिति नै गठन गर्नुपर्छ भनेर दलहरूकै माग आउनु प्रतिपक्षकै माग आउनु भनेको चाहिँ यसमा के सुनपानी छर्किने सम्भावनाको सङ्केत हो यो? होइन, मैले चाहिँ त्यो चोख्याउन खोज्ने यस्तो यो प्रतिपक्षी दलको कुरा चाहिँ के हो भने यहाँ दोहोरो विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरूले नै अहिले सुनपानी छर्किने खालको छानबिन समिति चाहिँ हुँदैन भनिराख्नु भएको छ, त्यो अनुभव त उहाँहरूलाई छ नि त, हिजो सुनपानी छर्केको त मैले अघि जुन अर्थमन्त्रीको कुरा गरेँ उहाँहरू नै सँगै सरकारमा हुनुहुन्थ्यो, विगतमा त उहाँहरूले पनि सुनपानी छर्किन कम भएको होइन। र अर्को कुरा के हो भने उहाँहरूले यो कुरा साँच्चिकै उठाउनु भएको हो, कारवाही नै गर्नुपर्छ भनेर उठाउनु भएको र कारवाही गरिदिनु गर्न सफल भयो यो घटनापछि भने अहिलेसम्म मैले जुन 75-77 जिल्लामा सहकारी पीडितहरूको जुन अवस्था देखेर आएँ त्यो साँच्चिकै राम्रो हुन्छ र साँच्चिकै उदार हुन्छ। एकदमै तल्लो लेभलका मान्छेहरू दिनको एउटा दुईवटा कुखुरा पाला दिनको दुईवटा अन्डा बेचेर पनि सहकारीमा लगेर राखेको अथवा खाइ नखाइकन मकै यो अहिले त तपाईँ तराईमा 45-45 डिग्रीको तापक्रममा मकै बेचेर पोल बाटाको छेउमा बसेर मकै पोलेर बेचेर बेच्नेहरूको पनि सहकारीमा त्यस्तो खालको एकमुठा साग बेच्ने होइन तपाईँको महिनामा 2 मानु 3 मानु घिउ बेचेर त्यस्तो खालको पैसा लगेर सहकारीमा लानेहरूको पैसा चाहिँ हिनामिना भएको हुँदाखेरि प्रतिपक्षले भनेको जस्तो साँच्चिकै त्यो समिति बनेर कारवाही भएर उनीहरूले राहत पायो भने त्योभन्दा राम्रो हुँदैन र प्रतिपक्षलाई त्योभन्दा ठुलो धन्यवाद दिने अवस्थाको सिर्जना चाहिँ हुँदैन, एउटा पाटो। दोस्रो पाटो चाहिँ के हो भने अघिल्लो रातिसम्म चाहिँ प्रधानमन्त्री बन्दै वा सहकार्य गरौँ भनेर चाहिँ सहमतिको एकातिर चाहिँ सहमतिको कुरा गर्ने र अर्कोतिर चाहिँ संसदमा आएर छानबिन समिति अथवा कारवाही हुनैपर्छ यो चाहिँ ठगै हो भन्ने खालका दोहोरो खालको जुन भर्सन छ, फेरि म यो अहिलेको प्रतिपक्षलाई मात्रै भन्दिनँ, यो प्रक्रिया चाहिँ 62-63 सालदेखि नै चल्दै आएको हो। त्यसले गर्दाखेरि त्यो दोहोरो भर्सनको तरिकाले आएको हो यदि यो कुरा भने त यो छानबिनको दायरामा जाने अनि कारवाही हुने अनि त्यो गरिब जनताले राहत पाउने भन्ने त धेरै परको कुरा हो, आन्तरिक मिलाप मिले मतमा नै यो सिद्धियो भने त यो त तपाईँ हाम्रो लागि त उही यो 1 घन्टा 45 मिनटको हाम्रो समय बर्बाद भयो केही पनि हुने छैन। यो त अहिले त जसले यो विषयलाई उठान गरिरहेका छन् उनीहरूले त अहिले आफ्नो राजनैतिक जीवनलाई दाउमा राखेर हामी यसमा अडान लिन्छौँ हामी प्रमाणित गर्छौँ भन्ने कुरा दिखिरहेको छ। अहिले यहाँले शङ्का गर्नुभयो अघिल्लो रात प्रधानमन्त्रीको अफर पछिल्लो दिनमा चाहिँ फेरि यो विषयमा उठान भन्ने होइन, यतापट्टि चाहिँ हामी नजाउँ, यसलाई प्रतिपक्षले कसरी उठाएको छ भन्नेमा जस्तो गगन थापाको एउटा उदाहरण लिउँ हामीले, उनी अहिलेको जल्दो बोल्दो नेता, उनी प्रधानमन्त्रीको आकाङ्क्षी भनेको पार्टी सभापति भन्ने आकाङ्क्षा राखेको र जनमानसले पनि युवा नेतृत्व चाहिन्छ भन्दाखेरि गगन थापा जस्तो चाहिन्छ भनेको त तपाईँले पनि सुन्नुभएको छ होइन, उहाँले नै संसदमा अब नो इफ नो वट न यताको न उताको जोसुकै होस् इभन काङ्ग्रेसकै पऱ्यो भने पनि कारवाही हुनुपर्छ छानबिन समिति हुनुपर्छ भनेर त उनले त आफ्नो राजनीतिक जीवनलाई नै दाउमा राखेर संसदमा त रेकर्डमा राखेका छन् यो कुरालाई, अब पनि शङ्का गर्नुपर्छ र यसमा म पनि गगन थापासँगै सँगै छु, यो एकदम उहाँले उठाएको कुरामा म सँगै छु, म चाहन्छु उहाँले उठाएकै कुरा अघि बढोस् जाओस् उहाँलाई शुभकामना पनि हो। तर सबैभन्दा पहिला मेरो एउटा नारा छ संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ भन्ने, सबैभन्दा पहिला चाहिँ भुटानी शरणार्थीबाटै सुरु गर्नुपर्छ भन्ने मेरो बुझाइ हो यसमा सबभन्दा पहिलो, किनभने अर्थशास्त्रले यो गरे त्यो हुन्छ त्यो नगरे यो पनि हुँदैन तपाईहरुले जस्तोले पनि यसरी तर्क गर्नुहुन्छ त म पुरै राजनीतिज्ञहरुले चाहिँ म पुरै आउँछु त्यो भन्न सक्ला म पुरै आउँछु। पहिला सबभन्दा पहिला चाहिँ किनभने एक नम्बरमा कहाँ जानुपर्छ भने त्यही जानुपर्छ सहकारी होइन सहकारीमा होइन एक नम्बर चाहिँ भुटानी शरणार्थीमै जानुपर्छ होइन अहिले त हामी सहकारी अब म जान्छु तपाईले विषयान्तर गर्न खोज्नुभयो मैले विषयान्तर गरिनँ मैले अहिले जनताले खोजेको के हो भने अहिले सहकारीको विषय उठिरहेछ पहिला चाहिँ हामीले भुटानी शरणार्थीमा जानुपर्छ अनि सहकारीमा जानुपर्छ अनि ललिता निवासमा सहकारीमा जानुहुन्न मैले भनिनँ नि त त्यो फेरि जानैपर्छ अथवा सँगसँगै लगे पनि हुन्छ भुटानी त अन द वे त प्रोसेसमै छ हो एक चरणको गरि होइन माला लाएर निकालिसकेपछि अब त्यो हामीले समय बर्बाद पनि नगरौँ भन्छु म चाहिँ यी पहिला जे मैले कुरा अघि उठाएँ नि कान्छ कुनै पनि आउनेवाला छैन त्यो पनि गर्नु मैले भनेको ती गलत भयो नि त हामी जनताले के भन्नुपर्छ भने
जस्तै अब हेर्नु होला काण्डको कुरा तपाईँले गर्नुभयो नि, यो काण्ड नभएको यो बेला अर्को काण्ड आउँथ्यो, किनभने उहाँहरू काण्डमा सबैजना, म यो भन्दिनँ म कुनै पार्टीको मान्छे हो निम्किन्छ, अहिले यदि सहकारी काण्ड नआएको भए अर्को काण्ड आउँथ्यो नि त, अनि सदाबार उहाँहरू यो काण्डमा भुलाइरहने भुलिरहने अनि राज्य सत्ता चलाइरहने राज्य सबै मिलेर कहिले तैँले कहिले मैले खाइरहने, हामी नेपाली जनताले के भन्नुपर्छ भने कुनै पनि काण्ड छोड्नु हुने सबै काण्डको छानबिन गर्नुपर्छ भन्ने सन्दर्भमा एकै नम्बरमा भुटानी शरणार्थी र त्यो दुइटै सँगसँगै लैजाउँ भन्छु म सहकारी, अर्को मलाई जोड्न दिनु है। अब तपाईँले फेरि भुटानी शरणार्थी भनिरहँदाखेरि छ नि, हजुर, छानबिन समिति नै गठन गरिसकेको सुन तस्करीको काण्डको चाहिँ छानबिन रिपोर्ट के भयो, यसमा कारवाही कसलाई भयो भनेर चाहिँ किन भन्न नसकेको नि? हो, सुन काण्डमा किन भएन, सुन काण्डमा पनि हुनु पर्यो नि त, सुन काण्डमा पनि तपाईँ चाहिँ सुनको भरिया पक्रिने अनि सुनको मालिकलाई छोड्ने काम भएर सुन काण्ड पनि गलत त भएको हो नि त, ललिता निवास काण्ड पनि गलत भएको हो नि त त्यहाँ, अनि यो अहिले भुटानी शरणार्थी पनि भएको हो नि, यो सहकारीमा त झन् म सबैभन्दा प्रत्यक्ष ती सहकारी पीडित देखेर आउने मान्छे म यसमा त कारवाही गर्नु हुँदैन भन्दै भन्दिनँ, तर मैले अहिले किन हलो अड्काउने भन्नु, तपाईँले मैले हलो अड्काउने कुरै गरेको भने एकैचोटि दुईवटा लैजाउँ, किन लैजाउँ भने सबैभन्दा पीडित यो दुईवटा कुरामा छन् क्या, अब सहकारी संसद अवरुद्ध भएको कारण चाहिँ सहकारी प्रकरणमा ठिक छ, ल सहकारी गरौँ न त, त्यसपछि भुटानी गर्ने त गर्नु चाहिँ पर है, खालि सहकारी गरेर अनि त्यो एउटालाई चाहिँ समस्यामा ल्याएर अनि बाँकी त्योभन्दा अगाडिका चाहिँ चोखा थिए होइन, त्यो 46 साल पछिको सबैलाई गर्नुपर्छ भन्ने माग हो, तपाईँ अर्को कुरा रासोपाले पनि उठाइरहेको छ, राप्रपाले पनि उठाइरहेको, रासोपाको कुरा त फेरि यस्तो हो, रासोपा थिएन अनि आफू पर्दैन अनि आफू नपर्ने उठाएको हो नि त रासोपाले त। अब यसमै है, म तपाईँ प्रश्न वक्ता पनि हुनुहुन्छ, तपाईँ जे बोल्नुहुन्छ त्यो रिसर्च बेसमै फ्याक्ट बेसमै बोल्नुहुन्छ भन्ने छ होइन, त्यस कारण तपाईँले अझ सिधा नै पब्लिकले बुझ्ने गरी संसदमा यसको ध्यान आकर्षण हुने गरी सरकारलाई पनि आँखा खोल्ने गर्ने तपाईँको सुझावको मैले अपेक्षा गरेको छु होइन। अब यो सहकारी प्रकरणमा लामो समय संसद पनि अवरुद्ध भएको छ, सरकारलाई पनि अप्ठ्यारै छ, दलहरूलाई पनि उठाइसकेको विषयलाई फेरि ब्याक हुनलाई अप्ठ्यारो अवस्थामा छ होइन, काङ्ग्रेसले जुन ढङ्गले छानबिन समिति हुनुपर्छ त्यो पनि संसदले नै भनेर माग दिइरहनु दबाब दिइरहनु, एमाले हुँदैन हुँदैन संसदीय छानबिन नै किन पर्छ र त्यो त प्रहरीले गरिहाल्छ नि भनिरहनु छ नि, यसमा पनि काहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ केही देखिन्छ या देखिँदैन? अनि यो त देखियो त, मैले अघि भने नि के देखियो भने पहिलो कुरा त अब जहाँसम्म रासोपासँग तपाईँले जोडिराख्नु भएको छ अघिदेखि यो कुरा त्यहीँबाट उठाउनु हो, यो कुरा कस्तो हो भने रविजी गृहमन्त्री नहुनु भएको भए त्यो ठगी काण्ड र रविजी दोषलाई आरोप लगाइराखेको त अहिले गृहमन्त्री भएको दिन त होइन, त्योभन्दा अगाडिदेखि नै लागेको थियो, तर उहाँलाई चाहिँ तपाईँले इन्ट्रेस्ट र कन्फ्लिक्टको इन्ट्रेस्टको कुरा जुन गर्नुभयो त्योमा म गएको हो, उहाँको इन्ट्रेस्ट त बाज्य र उहाँ आफै गृहमन्त्री हुँदाखेरि त त्यो इन्ट्रेस्ट र कन्फ्लिक्ट त भयो नि त, हो त्यही भएको कारणले यतिका कुरा उठेको मलाई लागिरहेको चाहिँ, यदि उहाँहरूलाई सुझाव चाहिन्छ भने अब र उहाँ भगवान्बाट नेता भइसक्नु भएको भए होइन, किनभने कतिपय कस्ता संवेदनशील कुराहरूमा तपाईँ त्यो पुरा सैनिकको मृत्यु प्रकरणमा ड्राइभर मृत्यु प्रकरणमा पनि मान्छेहरूले श्रद्धाञ्जली लेख्नुपर्नेमा गुड लक रविदाई लेखिरहँदाखेरि नेपालीको संवेदना नै सिद्धिएको हो कि भन्ने पनि हामीलाई लागेको, त्यो कारणले गर्दाखेरि यदि साँच्चीकै उहाँहरूले यो बेलामा बुद्धि पुर्याउनु हुन्थ्यो भने रविजीले पार्टी चलाएर स्वर्णिम जिल्ला अर्थ मन्त्रालय जिम्मा दिन पाएको भए, एउटा विज्ञ व्यक्तित्व अर्थ मन्त्रालयमा, म साँच्चीकै मैले म ठुलो अर्थशास्त्री हो म विज्ञ हो म देशै बनाउँछु भनेर आएको मान्छे बनाइदिनु भएको र त्यत्रो डिग्री लिएर आएको मान्छेले अर्थ मन्त्रालय दिन पाएको भए उहाँले अर्थ मन्त्रालय सम्हाल्नुहुन्थ्यो, त्यसकारण यो काण्ड यति उठ्दा पनि उठ्दैन थियो। अब अर्थ मन्त्रालयको त कसरी अर्काको पार्टीको भाग होइन, यस्तो नि त फेरि रविको यो त त्यतिखेर चाहिँ भाग लगाउँदा उहाँ तपाईँले भनेकै कुराको उत्तर म दिइराखेको छु, जुन उहाँलाई त्यो जुन विषयमा विवाद आयो रविजीको विवाद आएको उहाँ आफै गएर गृह मन्त्रालयमा गएर आफ्नो विषय मिलाउन खोज्यो भन्ने हिसाबमा नै यो कुरा आएको हो, तपाईँलाई पनि त्यही लाग्छ? होइन त्यो त देखिन्छ त, उनले गृह छान्नु नै उनलाई अरूमा पारेको विवादहरूलाई मिलाउनलाई त्यो त देखिन्छ, त्यो त उहाँको घटनाक्रमले देखिन्छ, चाङै चाङ छ उहाँको घटनाक्रमहरू काण्डहरू चाङै चाङ छ, पत्रिका पढेर यो भन्दै हुनुहुन्छ कि यो आधारित म भन्दै छैन, किनभने नि म के तथ्य एउटै तथ्य भनिदिन्छु, म जस्तै उहाँलाई अहिले चाहिँ छानबिन समिति बनाऊ, फेरि अघि नै भनेको हिसाबमा अहिलेको कुरा काटिएको चाहिँ होइन, मैले चाहिँ कहाँनिर अघि नै चाहिँ छानबिन समिति बनाऊ भने पहिला चाहिँ भुटानी शरणार्थी बनाऊ भनेको, भने जसले ठुलो स्वरले कराउँछ नेपालमा त्यही समस्याग्रस्त नेता हुन्छ मेरो बुझाइ त्यो धेरैजना, त्यो कारणले मात्रै मैले भनेको, तर अब म कहाँनिर आउँछु भने अघि तपाईँले पत्रिका पढेर भन्नुभयो नि म त्यसमा आउँछु, कुन कारणले मैले भने जब चाहिँ छानबिन समिति बनाऊ, जबसम्म रविजी सत्तामा हुनुहुन्थेन उहाँले छानबिन समिति बनाउँदा के बिग्रिन्छ, उहाँ कहाँबाट आएको मान्छे कोबाट चल्नुहुन्छ, किन छानबिन समिति नबनाउने भनेर कसैको विरुद्धमा भनेको रेकर्ड अहिले तपाईँ हेर्नुहुन्छ नि मसँग मोबाइलमा, त्यो बालकुमारी गोलीकाण्डको त्यो, अनि अब अहिले चाहिँ उहाँकोमा छानबिन बनाउँदा के हुन्छ त,
जबकि उहाँ छानिनै गर्न चाहनुहुन्न भने त तथ्य त यही हो नि त. अहिले त उहाँ तयार भइसक्नु भएको हो. अब तयार हुनु भने अब खोजी हुन्छ. अब न खोजी हुन्छ. अब छानबिन भयो भने के रवि होइन म त मैले यो कुरा त म अहिलेकै बिन्दुमा छु. मलाई लाग्छ नेपालका मुख्य दलका मुख्य व्यक्तिहरू अहिले तत्काल कठघरामा उभिने अवस्था नेपालको राजनीतिमा छैन. भन्छ रविलाई माथि छानबिन भए पनि संसदीय छानबिनले समितिले छानबिन गरे पनि उनलाई कठघरामा ल्याइँदैन. एउटा अवस्थामा ल्याइन्छ. यदि उहाँ सत्ताबाट बाहिर हुनुभयो भने त्यो पनि 50% सम्भावना छ. किनभने चौथो दलको त नेता हो नि त उहाँ. नेपालमा यस्ता मेजर दलको मुख्य मान्छेलाई प्रमुख मान्छेलाई कारवाही भएको र जेल हालेको वा दोषी देखाएको मलाई चाहिँ थाहा छैन. तर मन्त्रीसम्मलाई त मन्त्रीको झन्डा हाल्दै मन्त्रालयमा हुँदै छ जेलमा पुर्याएको छ. खुम्बा दुर्जीकै छ, अरू कगजको छ, जेपी गुप्ताको पनि छ होइन. त्यो छ. तर मलाई लाग्छ अहिले तत्काल रविजी सत्तामै भइरहँदा त्यो रिपोर्ट आउँछ मलाई त्यो लाग्दैन. उसो भए कङ्ग्रेसको छ नि. कङ्ग्रेसले अहिले यहाँले अघि चाहिँ भन्नुभयो साङ्केतिक सा जसले ठुलो स्वरमा कुरा उठाइरहेको हुन्छ उसैमाथि चाहिँ शङ्का गर्ने अवस्था देखिन्छ भन्नुमा छ होइन. अहिले गगन थापा विश्वप्रकाश शर्मा जस्ता अहिले जनताले चाहिँ अपेक्षा गरेका नेतृत्वमा युवा पुस्ताको प्रतिनिधित्व गरेका भनेर जसलाई मानिरहेका छन् आशा गरिरहेका छन् उनीहरूले नै संसदमा ठुलो स्वरले यो कुरा उठाइरहेका छन्। अब पनि के यसको चाहिँ प्रस्थान बिन्दुसम्म पुग्न सक्दैन? दुईवटा कुरा हो यो. एउटा चाहिँ प्रतिपक्षमा भएपछि उठाउनुपर्छ र अहिले पछिल्लो अवस्थामा आश गरिएका नेताहरू हुनु भन्ने कुरामा म सहमत छु. उहाँ काठमाडौँ नेतृत्व गरेको तर 16 वर्ष त सांसद हुनुभयो नि त होइन. तर विश्वप्रकाश त पहिलो होइन. विश्वप्रकाशजीको त मैले भन्ने विश्वप्रकाशजीको बारेमा मलाई कम थाहा छ. उहाँले पनि अहिले संसदमा सबभन्दा बढी उठाउनु भएको छ र उहाँको अलिक तर्कसङ्गत पनि छ. जुन मैले अहिले चर्को स्वरको कुरा उहाँलाई गरेँ, उहाँको चर्को स्वर हुँदैन. उहाँको अलिक तथ्यगत ढङ्गको अलिक चाहिँ अलिक फरक ढङ्गको आउँछ. अलिक अध्ययन खालको अलिक रिसर्च टाइपकै आउँछ होइन. अरू धेरै नेताहरू यो फेरि तपाईँ यो पार्टीमा नभन्नु तपाईँले अहिले पनि रिसर्च बेसमै बोल्छन्. उहाँको त टिम छ त्यसमा त उहाँलाई मैले मान्छु. नेपालमा उहाँले एउटा साम राम्रो कामको सुरुवात गराउनु भएको छ. उहाँले चाहिँ एउटा टिम राख्नुभएको छ जसले फरक फरक विषयको उहाँलाई विज्ञ भएका मान्छेहरूले उहाँलाई दिन्छन् र बोल्नुहुन्छ. त्यो नेपालमा सबैभन्दा राम्रो उहाँको पक्ष त्यसलाई म मान्छु र उठेको कुरालाई उहाँले एकदम प्रष्ट ढङ्गले राख्नुहुन्छ र हो भन्ने बनाउनुहुन्छ. होइन त्यो थाहा हुँदैन तर हो भन्ने बनाउनुहुन्छ. त्यो अहिले सहकारीमा पनि रवि ठग नै हो. रविले त्यो अपचलन गरेकै हो सहकारीको रकम भनेर उहाँले त जोरदार रूपमा दावाका छ. म यही बिन्दुमा छु. उहाँलाई उहाँहरूले भनेको मानेर रवि चाहिँ उहाँको सरकारसँग सहकार्य गरेको भए ठग हुन्थ्यो कि हुँदैन? मेरो त मात्र प्रश्न तपाईँलाई नै होस् या जनतालाई होस्, हुन्थ्यो कि हुन्थेन? मैले किन जोडिरहेको छु भने अहिले तपाईँले मैले भन्दा लगभग सबै पार्टीका मान्छेहरूले गरेको गलत कुरालाई मैले यति भित्रमा उठाइसकेँ. काङ्ग्रेससँग रासोपा सहकार्य गरेको भए काङ्ग्रेसले यो विषय उठाउने थिएन उठाउने थिएन. यो एमालेले चाहिँ उठाउँथ्यो कि? हो, उठाउँथ्यो. ऊ प्रतिपक्षमा हुने त्यो उठाउँथ्यो. मैले यही कुरालाई जोड गरिराखेको अघिदेखि नै. हामी विज्ञहरूले विशेष गरेर मैले तपाईँ मेरो 100 वटा भन्दा प्लस अन्तर्वार्ता छ. तपाईँले हेर्नुभयो भने मैले दुईवटा कुरा हतपत्ति उठाउन्न. अहिले यो 2 महिनादेखि अलिक यो म यो प्रवेश गरिरहेको छु. म कुनै पार्टीको नाम र नेताको नामसँग त्यति सहमति राख्दिनँ. साङ्केतिक मात्रै भन्ने गर्छु. तर हाम्रो देशको विडम्बना नै के हो भने एउटा राजनीति दलले कतिखेर कोसँग सहकार्य गर्छ. प्रधानमन्त्रीजी आफै के भन्नुहुन्छ? म चमत्कार गर्छु. कतिखेर चमत्कार हुन्छ? यो प्रयोगशाला हो, अझै अगाडि जान्छ. छलाङ के सधैँ त्यही हो त. प्रधानमन्त्री उथल पुथलै गरिरहने हो त. अब एमालेसँग सुरुमा यो चुनावपछि पहिला एमालेसँग सहकार्य गर्नु, फेरि कङ्ग्रेससँग गर्नुभयो, फेरि एमालेसँग गर्नुभयो, फेरि कङ्ग्रेससँग गर्ने. अनि यसको आउटपुट हामीले चाहिँ के पाउने त भन्दाखेरि यो टोटल दिनहरू तपाईँलाई म एउटा राजनीतिको एउटा आयाम भनिदिन्छु. जब 17 सालको परिवर्तन भयो, 17 सालको परिवर्तनपछि राजा महेन्द्रले अलिकति केही न केही राष्ट्रवादी तरिकाले काम गर्न खोज्दै पछि त्यो बढ्दै बढ्दै बढेर कुन अवस्थामा आयो भने जनता चाहिँ राजतन्त्रको एकतन्त्रीय शासन धान्न नसकेर आत्महत्या गर्ने स्थितिसम्म आउने अवस्था भएको थियो. 46 सालमा दिउँसै राज परिवारका मान्छेले गाडीले किचेर मान्छेहरू मार्ने लगायतका कामहरू भएका हुन्. त्यो चरम अवस्थामा पुग्यो. त्यसपछि एक खालको भद्र खालको आन्दोलन, झन्नै भद्र आन्दोलनै भन्छु म त्यसलाई, अत्यन्तै जनताले माया गरेर भएको 46 आन्दोलन र परिवर्तन भयो. केही न केही सुधार हुन खोजेको थियो. त्यसपछि फेरि त्यहाँ पनि लोभी पापीहरू, बिचौलिया, तपाईँले कहीँ यो शब्द प्रयोग गरेर सुनेको छु मैले, त्यो बिचौलियाहरू हाबी भए, सबै क्षेत्रमा छन् बिचौलियाहरू हाबी भएर फेरि पनि यहाँ पनि अर्को खालको आन्दोलनको सुरुवात भयो. अथवा यहाँ जनताबाट राजनीतिक दलका मान्छेहरू टाढा हुँदै गए. अब 62-63 सालको आन्दोलन थियो, त्यो चाहिँ डर र धम्कीको आन्दोलन थियो. त्यो आन्दोलन पछि फेरि अहिले आएर यो जुन तपाईँ जुन संविधान बनेर अनि चुनाव भइसकेपछि अहिले चटकै राजनीतिमा प्रवेश गरेको छ. अब हामी राजनीतिक कालखण्डमा जाँदाखेरि राजनीतिक दलहरूले के गर्ने भने आफूलाई सबै राजनीतिक दलहरूले आफूलाई सजिलो हुने भयो भने जोसँग जतिखेर सहकार्य गरे जो पनि राम्रो,
आफूलाई असजिलो हुने भयो भने कोही पनि कतिखेर पनि राम्रो हुँदैन. मैले यो कुराको मात्र विरोध गरिरहेको छु. अहिले रवि चाहिँ कङ्ग्रेस र एमालेको त्यो चपेटामा छन्, उहाँ त आफैले निम्त्याएको हो, त्यो एमालेतिर गयो अहिले कङ्ग्रेसले उठाइरहेको छ. अब कङ्ग्रेसपट्टि आयो भने फेरि एमाले छोड्नेवाला छैन. होइन, त्यो त पक्कै हो, किनभने त्यो राजनीतिको अब हाम्रो अहिलेको त्यो चुनावले परिणामै त्यस्तै छ क्या. तर अहिलेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ र अहिलेका प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइलाई हेर्ने हो भने त दुवैजना चाहिँ संरक्षक जस्तो देखिन्छ नि. रविलाई केही भयो भने त्यस्तो भोलिको व्यक्तिगत रूपले रविजीलाई माया गरेको भन्दा पनि त्यो सत्ता समीकरणमा त्यो हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ मलाई. किनभने गलत गरेकोलाई पनि संरक्षण गर्ने भन्ने सन्दर्भ मैले भनेको होइन. सत्ता टिकाउने सन्दर्भ त अरू के त भन्नु न त. सत्तामा सँगै सहकार्य गरेको छ अनि रविजी हाम्रो गृहमन्त्री चाहिँ गगनजीले भनेको जस्तै हो भन्न त कसैले पनि भन्दैन नि त. त्यसकारण त्यो सहकार्य गर्ने एउटा प्रक्रिया हो. त्यो सहकार्य गर्ने प्रक्रियामा जाँदा त्यस्तो हुने नै हो, त्यो त्यसलाई स्वाभाविक मान्नुपर्छ. तर कहाँनिर चाहिँ अस्वाभाविक हुन्छ भने आफ्नै लामो समयसम्म र जनताका लागि राजनीति गर्ने हो भने चाहिँ गलत गर्यो भने आफ्नै पार्टीको लागि पनि यो चाहिँ गलत भयो यसलाई चाहिँ ब्याक गरौँ, यो व्यक्तिलाई ब्याक गरौँ, वा कुनै पार्टीले गलत गरिरहेको छ त्यसलाई ब्याक गरौँ र बाँकी सहकार्य गरेर त्यसलाई चाहिँ त्यो छिनोफानो गरौँ भन्नुपर्ने हुन्छ. तर रविजी नआए यता पल्ला भारी नहुने, उता पनि रविजी नगइ नहुने अवस्था. अब उतापट्टि हाम्रो प्रधानमन्त्रीले उथलपुथल गरिदिइसक्नु भएको यो कारणले यस्तो हुन गयो क्या. अर्थशास्त्री हुनुहुन्छ, कर प्रणालीमा विद्यावारिधि गरेको अर्थशास्त्री हुनुहुन्छ, तर राजनीतिको सूक्ष्म विश्लेषणमा यहाँको दखल रहेछ, राम्रो लाग्यो मलाई. अब यसमै छ नि, गगन थापाले कुरा उठाइरहेका छन्, हामी फेरि दोहोऱ्याइतिर नै यो नाम लिइरहेका छौँ. उनलाई चुनौती थियो रवि लामिछाने र उनका सहयात्री पार्टीका सांसदहरूले भनिरहेका छन् मेरो पार्टीका सभापति रवि लामिछानेमाथि छानबिनोस्, हामी च्यालेन्ज गर्न चाहन्छौँ, यदि गल्ती भयो भने उनीलाई कठघारामा या कारवाही हुन्छ. यदि काङ्ग्रेस तयार छ, यदि यसलाई प्रमाणित गर्न सकेन भने राजनीति छोड्न तयार छ काङ्ग्रेसका नेताहरू भन्दाखेरि गगनले त्यसलाई सहर्ष स्वीकारेको देखिन्छ. त्यसकारण त्यहाँ राजनीतिक भविष्यसँग पनि जोडेको देखिन्छ. भले नेताहरूले बोलेको पुरा गर्छन् कि गर्दैन त्यो त अर्को प्रश्न छँदैछ होइन. यति बेला काङ्ग्रेसमा त्यसमा पनि गगन थापा बढी मुखरित भएर यो रवि लामिछानेमाथिको सहकारी प्रकरणलाई उठाइरहनुमा काङ्ग्रेसले के रवि लामिछानेलाई मात्रै तिर हान्न खोज्दैछ या एउटा तिरले दुइटा शिकार गर्न खोज्दै होइन, यो त सत्ता नै परिवर्तन गराउन खोजेको हो नि. त्यो रविजीलाई मात्रै त उसले किन गर्दैन र गगनजीले झन् किन गर्नुहुन्न भने एक त उमेर मिल्छ, अर्को म अलिकति विगतमा लैजान्छु. अहिले तपाईँले राजनीतिको सूक्ष्म विश्लेषण भन्नु, मलाई राजनीतिको सूक्ष्म विश्लेषण गर्न आउँदैन, अर्थतिर लान लाग्नु भने अलिक खुसी पनि भएको थियो, फेरि यतै रहेछ, अर्थ नै प्यारो लाग्छ. तपाईँले अघिल्लो चुनावमा गगनजीको चुनावमा रविजीले त्यहाँबाट चाहिँ क्यान्डिडेट विथड्र गरे जस्तो लाग्छ मलाई. यदि साँच्चीकै वार त चुनावमा हुन्छ होइन र यो अरू भनेको यो वारको त केही अर्थ कतिखेर कोसँग मिल्छ नि थाहा हुँदैन. चुनावमा त हराइदिएपछि त पत्ता साफै भयो नि. त्यतिखेर नै रविजीले ननिकालिदिएको भएदेखि र रविजीको त अब रविजीले त सबै जित्छु भनेर काठमाडौँ यो वरिपरि केही ठाउँहरूमा त त्यस्तो देखिएको जितेको पनि हो. एकैचोटि त्यति पद त्यति सिट जितेकोलाई त्यसलाई नराम्रो पनि भन्नु हुँदैन, भले चटक्कै होस् या जे होस्. तर पनि यदि साँच्चीकै उहाँहरूको बिचमा त्यति धेरै तिक्तता व्यक्तिगत रूपले हो भने त त्यो चुनावमै रविजीले विथड्र नगरेको भए त गगनजीलाई त त्यही समस्या पर्थ्यो होला नि त. तर त्यसले गर्दा अर्को व्यक्ति आउनुभन्दा गगन आएकै राम्रो भने होइन, उहाँहरू होइन त्यो त्यस्तो भएदेखि त अनि अहिले गगनजीले यसरी किन प्रस्तुत हुनु पर्थ्यो. त्यति राम्रो सम्बन्ध रहेछ, भाइचाराको सम्बन्ध रहेछ. अर्को भन्दा गगनै आउनुभन्दा त गृहमन्त्री अर्को हुँदा भन्दा त रवि नै होस् भन्नुपर्ने नि गगनजीले. तपाईँलाई राजनीतिमा यति धेरै हुन्छ मलाई लाग्दैन. तपाईँलाई यस्तो लाग्दैन गगन थापाहरूको चाहिँ एउटा रणनीतिक एउटा चाल हुनसक्छ, उद्देश्य अहिले तत्कालको लागि चाहिँ झटारो चाहिँ रविलाई हाने पनि र सत्तालाई हाने पनि र सत्ता त एउटा छ होइन, तर त्योभन्दा पनि अझ लुकेको कुरा अर्को के. अहिले सहकारीमा जहाँ पनि देखिन्छन् सहकारीमा कब्जा, वनमा कब्जा, स्वास्थ्यमा कब्जा एमालेको कब्जा भन्छन् कि. सहकारीमा पनि 50%भन्दा बढी सहकारीहरू त एमालेकै नेताहरूले सञ्चालन गरेको भन्ने पनि समाचारहरू आइरहेको देखिन्छ होइन. कतै गगन थापाहरूले चाहिँ जानी बुझिकन नै कङ्ग्रेसको डिजाइनमा रासोपालाई देखाएर अनि त्यसमाथि छानबिन हुनुपर्छ भनेर समग्रमा चाहिँ सहकारीमाथि छानबिन गरेर कतै एमालेका नेताहरूलाई पनि त्यहाँ तान्न सकिन्छ कि भनेर एउटा स्ट्राटेजिक एउटा यो रोल पो प्ले गरिरहेका छन् कि. यो दाउपेच त राजनीतिमा नेपालमा चलिरहन्छ, तपाईँले भनेको कुरामा सत्यता छैन, म भन्दिनँ. सत्यता हुनसक्छ, जस्तै उसलाई तान्ने, उसलाई पछि रविलाई पछि अर्को कुनै पार्टीलाई तान्ने, अर्कोलाई तान्ने, अर्कोलाई तान्ने भन्ने छ, हुनसक्छ. त हुँदैन भन्न सकिँदैन, किनभने राजनीति गरेर कस्तो छ भने नि, किन पनि यस्तो हुन्छ म तपाईँलाई त्यो पनि विश्लेषण गरिदिइहाल्छु. राजनीति दलहरू यति धेरै मकाइसके कि राजनीतिका साथीहरूलाई दुःख लाग्ला,
तपाईँ जस्तै तपाईँ भारत र अमेरिकाको पोलिटिक्स हेर्नुभयो भने उनीहरूको हाम्रोभन्दा गणतन्त्र अथवा प्रजातन्त्र आएको हाम्रोभन्दा इतिहास चाहिँ लामो छ, तर इतिहासमा हामी पुरानो देश हो। उनीहरूको हेर्नुभयो भने प्रत्येक दशकमा केही न केही राजनीतिमा पनि सुधारिएको, अनि अर्थतन्त्रमा पनि सुधारिएको प्रत्येक 10 वर्षमा हेर्नुभयो भने त्यो भेट्नुहुन्छ। तर नेपालमा सधैँभरि भर्खर परिवर्तन भएको नेपालमा कहाँ सम्भव छ भन्ने, अनि त्यसपछि आफ्नो दुनो सोझ्याइरहने, अनि प्रत्येक 10 वर्षमा राजनीति परिवर्तन गरिरहने, अनि प्रत्येक 10 वर्षमा राजनीति बिग्रिँदै जाने अवस्था, र अहिलेको पुस्ताको नेताले केही पनि गर्न नसकिकन पुस्ता नै सिद्धिने अवस्थाको सृजना हुन थालिन्छ। म तपाईँलाई त्यो किन हुन्छ म तपाईँको बिन्दुमा अलिकति बेस बनाएर आउँदैछु। यहाँ कुनै राजनीति दलहरूले अब हेर्नुभयो भने नयाँ कार्यकर्ता बनाउने, यति युवाहरू भ्रष्टेट छ अहिले, पहिला हेर्नुभयो भने हाम्रो पालामा म 15 वर्षको हुँदादेखि कुनै विद्यार्थी सङ्गठनमा लागेर चाहिँ राजनीति परिवर्तनको, जतिखेर 45 सालको म कुरा गर्दैछु, सबै नै लागेको थिएँ त्यतिखेर लागेको। तर अहिलेको युवा कोही लाग्दैन, किन लाग्दैन भने अहिलेको न राजनीति दलहरूले ती युवा नयाँ चाहिँ कार्यकर्ता बनाउने, नयाँलाई प्रशिक्षण दिने, नयाँलाई ल्याउने त्यो तयार गर्छन्, अनि भएका पनि राम्रा र गतिला जति चाहिँ त्यो चपेटामा परेर कोपभाजनमा परेर सङ्घर्षरत शक्तिकोहरूको कोपभाजनमा परेर राम्रा जति बाहिर जान्छन्। कतिसम्म हुन थालो हुँदाहुँदा राजनीति भने कुनै ओडाको चुनाव हुनु पर्यो भने त्यो ओडामा बस्ने प्रदेश लेभलका हुन्, केन्द्रीय लेभलका हुन्, वा अझ त्योभन्दा माथिका सम्पूर्ण नेताहरूको त्यहाँ यति धेरै शक्ति सङ्घर्ष हुन्छ कि त्यहाँ एउटा सामन्ती भाषा छ नेताहरूको, त्यो भनेको सहमति, कि सामन्ती भाषामा सहमतिको नाउँमा एकजना पनि चाहिँ पछाडि मेन पावर नभएको मान्छेलाई अध्यक्ष बनाएर आफ्नो पोल्टाबाट राजनीति गरेर ल्याउँछ, कि त माथिदेखि सर्कुलर गरेर धम्क्याएर हुन्छ कि फकाएर हुन्छ कि लोभ प्रलोभन देखाएर हुन्छ कि उसले आफ्नै मान्छे जिताउँछ र एउटा वडामा 5 वडा नेताका 5 वडा वडा अध्यक्ष चुनावमा उठ्छन्, किनभने त्यहाँ प्रदेशको नेता पनि हुन्छ, त्यहाँ केन्द्रको नेता हुन्छ, सङ्घीय नेता पनि हुन्छ, यस र त्यहाँ कुनै पनि नेताले नयाँ कार्यकर्ता ल्याएर आफ्नो राजनीति दल दरो बनाउनु भन्दा पनि आफैसँग भएका क्षमतावानलाई पठाएर कमजोर खालका मान्छेलाई लिएर राजनीति गर्ने हुन्छ। यो त्यसले गर्दा म होइन म ठ्याक्कै तपाईँले आएँ त्यही क्रममा यो पनि अहिले कुनै राजनीति जुन नेताहरूले राजनीति गर्दाखेरि आफ्नो राजनीति दललाई फराक बनाएर राजनीति दललाई दरो बनाउनु भन्दा पनि विभिन्न घटनाक्रममा अर्को दललाई कमजोर बनाउँदै अनि आफू माथि जाने प्रक्रियाले गर्दा यसको रिजल्ट के भइरहेको छ भने सम्पूर्ण गणतन्त्र खतरामा गयो, किनभने प्रत्येक राजनीति दल कमजोर भयो नि त। एमाले काङ्ग्रेस कमजोर बनाउने, केमाले काङ्ग्रेस, त्यही क्रममा अघि तपाईँले भनेको चाहिँ सहकारीमा चाहिँ एमालेलाई मुस्न खोज्ने काङ्ग्रेसले, हस्पिटल केसमा चाहिँ एमाले काङ्ग्रेसलाई मुस्ने, सहकारीमा रविलाई मुस्ने, अनि अर्को सुन यो घर जग्गामा माओवादीलाई मुस्ने, अनि सबै एकअर्कासँग कमजोर हुने। यसो गरौँ न त, सबै राजनीति दलहरू जो राष्ट्रिय राजनीति हो, अरूलाई मैले गणना गरिनँ, यसको समाधान पनि भन्नु पऱ्यो नि त, खालि समस्या मात्रै हामी त भन्ने होइन, चन्द्र सरसँग बसेर समस्या मात्रै ननिकालौँ, सबै राष्ट्रिय राजनीति दलमा भएका व्यक्तिहरूको एउटा चाहिँ स्वतन्त्र रूपको संसदीय छानबिन समिति बनाऊँ, र त्यसले दुईवटा काम गरौँ कि 62-63 सालका पछिका सबै घटनाक्रमको छानबिन गरौँ र दोषीलाई कारवाही गरौँ, कि आजकासम्मलाई बिर्सौँ र आजभन्दा भोलिदेखि हुनेलाई चाहिँ त्यो समितिले छानबिन गरेर कारवाही गर्ने गरी एउटा चाहिँ राष्ट्रिय सहमति गरौँ न त। त्यसपछि त यो खालको चाहिँ काण्ड त आउँदैन। काम चाहिँ कहिले गर्ने, विकास चाहिँ कहिले गर्ने, अर्थतन्त्रको सुधार चाहिँ कहिले गर्ने, हाम्रा कुरा चाहिँ कहिले गर्ने त राजनीति दलहरूले सधैँभरि काण्डमा मात्रै झगडा गरिराखेर त्यो मात्रै अलिकति मैले दुखेसो मात्रै यो मौका पाउँदा तपाईँसँग व्यक्त गरे हो। एउटा सोल्युसन पनि दिनुभयो होइन, यहाँले अप्सन दिनुभयो नि, एउटा 62-63 पछाडि मात्रै गरौँ, अगाडिको बिर्स्यौँ कि भन्ने सवालमा छ नि, त्यो इफ या बट चाहिँ किन राखेको? होइन मैले त्यसो भनिनँ, तपाईँको विचारमा तपाईँ एउटा अर्थशास्त्रीको हिसाबले मुलुकको समृद्धि देख्नुहुन्छ भने छ नि, अनियमितताको निश्चित कालखण्ड यताको मात्रै छानबिन गरौँ भन्ने हुन्छ कि जुनसुकै कालखण्डको होस् त्यो चाहिँ छानबिन गर्नुपर्छ भन्ने हुन्छ। 7 सालदेखि नै गरिदिए पनि हुन्छ, तर 7 सालको मान्छे अब अहिले कति वर्षको हुन्छ होइन, अब 90 वर्ष भएपछि फेरि के देला उसले, के आउटपुट आउला, कति सम्झे, कति बिर्से, कति खोज्न सकिन्छ 7 सालको भन्ने अर्थमा मात्रै मैले भनेको हो। खास विश्वको र नेपालको रेकर्ड हेर्नुहुन्छ भने 2007 साल सबैभन्दा उपयुक्त अवस्था हो, किनभने 1950 वा 2007 साल विश्वको विकासको सुरुवातको वर्ष मानिन्छ, त्यहाँदेखि गरे अझ राम्रो। तर मैले 46 साल किन भने वा 62-63 किन भने त्यो एउटा राजनीति परिवर्तन भएको नेताहरूलाई छानबिन गर्न सजिलो होस् भनेर मात्रै भनेको। अब हाम्रा प्रशासन फेरि कामचोर छन् होइन, कहिले हुन्छ
के कुन बेला घामस्थल लगाएर जाउन पाउँदैन त्यो दुईटा कुरा छ है म भनिहाल्छु किनभने एउटा कुरा तपाईँले भनेको कुरामा सत्यता छ आधा आधी त्यो होलान् तर आधा आधी चाहिँ कस्तो छ भने एक रुपियाँको चाहिँ विकास खर्च तलमाथि गर भने अत्यारा पक्रिन्छ जोगिनु त परो दुईटै कुरा छ है हजुर त्यसमा छोटो विश्राम चाहिँ फेरि जोडिन्छ छोटो विश्रामपछि फेरि जोडिनेछौँ यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा 21 वर्षदेखि प्राध्यापनरत डाक्टर दिलानाथ दङ्गाल हुनुहुन्छ उहाँ अर्थशास्त्री कर प्रणाली विषयमा विद्यावारिधि गरेको उहाँ हुनुहुन्छ सहकारीमा दोषी ठहरेकाहरूलाई कारवाही गर्ला त यसको रूप र स्वरूप के देखिन्छ हामी थप जान्ने प्रयास गर्नेछौँ यहाँलाई पुनः स्वागत छ धन्यवाद यहाँले अघि ब्रेकभन्दा अगाडि सुरुवातमै भन्नुभएको थियो म चाहिँ सहकारी प्रकरणमा जब विषय उठ्यो यसले देशको अर्थतन्त्रमा धक्का पर्छ भन्ने मेरो बोध भइसकेपछि म जिल्ला भ्रमणमा पनि लागेँ भन्नुभयो होइन यहाँले जिल्लामा घुमिरहँदाखेरि र सहकारी प्रकरणमा कस्ता व्यक्ति ठगिएका रहेछन् भनेर बुझ्दाखेरि चाहिँ के अधिकांश सामान्य नै पाउनुभयो होइन यसमा भूमिका नमाथिकन सामान्य नै पाउनुभयो जसले गिटी कुटेर होस् या भारी बोकेर होस् या तरकारीको सागको मुठा मकै रिक्सा होइन यस्तै यस्तै व्यक्तिको त्यो बचत भएको रकम गयो होइन होइन अरू पनि छन् तर थोरै छन् थोरै छन् होइन तर करोडौँ करोडौँ जम्मा गरेका पनि देखिन्छन् व्यापारीहरू पनि होइन अब यो ठगी प्रकरणमा चाहिँ खासै बढी चाहिँ सर्वसाधारण ठगिया देखियो केही चाहिँ बढी ब्याजको लोभमा बचत गर्नेहरू ठगिया देखियो होइन अनि यो ठग्नेहरू चाहिँ प्राय कता चाहिँ जोडिएका देखिन्छन् दुई खालको देखिन्छ उनीहरू मात्रै सहकारी सञ्चालक छन् या पार्टीमा आबद्ध भएका संरक्षणमा रहेका पाइन्छ यस्तो छ सञ्चालक र राजनीतिज्ञहरूबाट बढी चाहिँ पीडित भएको देखिन्छ होइन त्यसमा त्यो सञ्चालकहरू पनि जो राजनीति दलसँग बढी पहुँच राख्छन् राजनीति दलसँग जस्तै केही अदालतले गरेका निर्णयहरूमा पनि राजनीति दलसँगै पहुँच राख्ने मान्छेहरूलाई चाहिँ कारवाही भयो हो नि त त्यसले गर्दाखेरि ठग्न चाहिँ सञ्चालक र राजनीति दलका नेताहरूले कोही कोही सञ्चालकमा यस्तो छ त्यो त्यो अलिकति थोरै लेखपढ गरेका मान्छेहरू गरिबै भए पनि उनीहरूलाई के थाहा छ भने यो सञ्चालक त फलानु नेतासँग जोडिएको छ हाम्रो पैसा फलानुले लानु पऱ्यो माग्न जान सकिँदैन उहाँ त्यो लेभलको नेता हुनुहुन्छ भनेर चाहिँ त्यो फेरि कस्तो छ भने राजनीतिक कनेक्सन देखिन्छ 60% चाहिँ मलाई लाग्छ मैले चाहिँ धेरै त गरिनँ जस्तै मैले 77 जिल्लाका जिल्लामा 2-3 सहकारी गर्दै जाँदा त्यो 150 लगभग सहकारी हेर्दाखेरि 60% चाहिँ त्यो सञ्चालकहरू मार्फत गएको देखिन्छ र त्यो सञ्चालकहरू चाहिँ कि आफै कि कुनै न कुनै ढङ्गले लिङ्क चाहिँ राजनीतिज्ञहरूसँग भएको देखिन्छ अनि अर्को चाहिँ सहकारीमा ठगिनुको पछाडिको कारण के देखिन्छ भने त्यो सहकारीका सञ्चालक फेरि अहिले यस्तो खराब भइरहेछ कि अहिलेको जुनको अर्थतन्त्रको जुन अहिले तपाईँ समस्या देखिरहनुहुन्छ विशेष गरेर 2-3 कारणमध्ये एउटा सहकारी पनि हो अर्को मन्दी होला अर्को घर जग्गा हो त्यो पाटो अर्को र एउटा सहकारी पनि हो किनभने भलै त्यसले वित्तीय परिचालनको 10% मात्रै ओगटे पनि सहकारीले तल्लो ग्रासरुट लेभलमा त सहकारीकै जान्छ जस्तै बेलुका आज सहकारीमा पैसा निकाल्ने अनि 1 महिनाको लागि चाहिँ के हो त खाद्यान्न वा चाहिँ लत्ता कपडा किन्ने अथवा अघि मैले भनेको जस्तो अन्डा बेच्ने होला अथवा दुध बेच्ने होला अथवा रिक्सा चलाउने ठेला चलाउने त्यो मान्छे अथवा तराईतिर अलि बढी त्यो ई रिक्सा चलाउनेहरू जहाँ हामीले गन्तव्यमा जाँदा उहाँहरूलाई पनि सोध्यौँ उनीहरूले अनि पैसा सङ्कलन गरेर बेलुका राख्ने अनि अब के भयो त भन्दा सहकारीमा कि पैसा राख्ने कि झिकेर कारोबार गर्नेहरू अब ठप्प भएपछि अब बजारमा सटर बन्द हुने प्रक्रिया अलिअलि मन्दीले गरेको त्यसले वात्तै चाहिँ मन्दीको सृजना गरायो तपाईँलाई कस्तोसम्म स्थिति छ भने गम्भीर बिरामी भएको मान्छेले उपचार गर्ने बेलामा अब उपचार गर्नलाई अथवा कसैको चाहिँ सरकारी हस्पिटलमा 2-3 महिनापछि चाहिँ तपाईँको त्यो अपरेसन गर्ने टाइम दिएको हुन्छ 2-3 महिना जम्मा गरेर अनि अलिकति ऋण खोजेर उपचार गर्छु भन्ने मान्छे सहकारी पीडित भइरहँदाखेरि सहकारीले ठगिदिँदाखेरि उसको उपचार हुन नपाएको त्यस्तो दुःखद पनि भेटेँ मैले अनि तपाईँलाई अर्को पनि कुरा के छ भने अब सहकारीको तर्फबाट पनि एक लाइन चाहिँ भन्नै पर्छ मैले देखेको कुरा हो मैले कस्तो भने त्यो राम्रा सहकारीहरू जुन छन् जसले काहीँ पनि खराब काम गरेका छैनन् अहिले उनीहरू पनि टिक्ने अवस्था छैन कि सहकारीको मान्छे आयो भन्ने बित्तिकै यो खेललान लखटलान भन्ने स्थिति गाउँमा देखिन्छ त्यसले गर्दा यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरियो भने त्यो चाहे गृहमन्त्री नै परेको होस् चाहे अब पूर्व प्रधानमन्त्रीहरू या प्रधानमन्त्री जो हुन्छ सो निकास निकालियो भने चाहिँ ती जनताले राहत पाउँछन् भन्ने चाहिँ मलाई लाग्छ यहाँले भन्नुभयो 60% बढी चाहिँ 60% आबद्ध या संरक्षणमा रहेका छन् भन्नुभयो होइन अब यसमा अझ मैले यहाँसँग चाहिँ जान खोजेँ यहाँको किनभने धेरै जिल्लामा जानुभयो यो प्रकरण आइसकेपछि कसरी ठगी भएछ त को वर्ग चाहिँ बढी ठगिएछ भनेर यसले अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई पनि यहाँले रिसर्चको लागि जानुभएको थियो होइन यो 60% दलीय संरक्षणमा आबद्ध भएका देख्यो भनेपछि चाहिँ के राजधानीबाट
चलेका मुख्य दलहरू पनि कति सहकारीकै पैसाबाट चलिरहेको अवस्था त छैन? होइन, अब त्यो चाहिँ सबैलाई त भन्नु हुँदैन, किनभने मैले अघि नै भने केही राजनीतिक दलका व्यक्तिहरूलाई मैले 46-47 कहिले 62-63 हेरिरहेको छु, अत्यन्तै इमान्दार नै हुनु पनि हुनुहुन्छ, तर धेरै चाहिँ उहाँहरू सत्ताभन्दा अलिक परै कसैलाई युज गर्नु पऱ्यो भने ल्याउनेसम्म यो चाहिँ एकदम राम्रो छवि भएको मान्छे है भन्नुपर्ने अवस्था आउँदा र कहीँ पहुँच पुग्दाखेरि उहाँहरूलाई कहिले कहीँ कहीँ ल्याएर नियुक्ति गरिएको, नत्र भनेदेखि चाहिँ अलिकांश चाहिँ अलिकति चलाक खालका मान्छेहरू धेरैले नै सत्तामा रुल गरेको देखिन्छ, त्यसले गर्दा सबै नेताहरूले अलि सहकारीकै पैसा ल्याए चाहिँ त्यो चाहिँ होइन, तर त्यो जुन सहकारी पार्टीलाई चाहिँ सहयोग गरेको पार्टीलाई गरेका छन् नि, किन नहुनु, त्यो त छ नि पार्टीहरूलाई, यदि यसमा छ नि सहयोग, यहाँले एउटा चाहिँ त्यो सङ्केत पाउनु भएन पार्टीलाई सहकारीहरूले सर्वसाधारणको, र सबभन्दा धेरै चाहिँ लोकल लेभलकै नेताहरू चाहिँ सहकारीको बढी पैसा चाहिँ कहीँ न कहीँ ढङ्गले अपचलन गरेको थिए। यदि यो संसदीय उच्च स्तरीय समिति गठन भयो र त्यहाँ विज्ञहरूको टिमसहित बनेर यसको सही रूपमा छानबिन भयो भने छ नि, यसमा नाम चलेका या केन्द्रीय लेभलका नेताहरू तानिन सक्ने सम्भावना के देख्नुहुन्छ? देख्छु सम्भावना छ। कस्तो टाइपको देखिन्छ भन्नाले? प्रतिशतको आधारमा होइन, त्यस्तो त छैन, धेरै त छैन, फेरि मैले चाहिँ त्यो सहकारीलाई अपचलन गर्ने मध्ये 60% नेतासँग कनेक्सन भने मैले होइन, नेताहरू त त्यत्रो धेरै होइन, 10-15% नेताहरूलाई चाहिँ काहीँ न काहीँ 20%सम्म नेतालाई चाहिँ सहकारीले तान्न सक्छ, छुन्छ कसैको, अब भनौँ न उहाँहरूले सल्लाह मात्रै दिएको पनि होला, कसैले अरू मार्फत प्रयोग गरेको हुनाले त्यो कारवाही हुने लेभलसम्म नपुग्ला, तर कहीँ न कहीँ चाहिँ नैतिक रूपले चाहिँ कहीँ न कहीँ छुन्छ, 20% जति चाहिँ नेताहरू, कोही अब 10 होला 15 होला 12 होला यस्तो यो लेभलमा चाहिँ उहाँहरू प्रत्यक्ष नै पर्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन कोही क्षेत्रीय लेभलका होला, कोही केन्द्रीय लेभल, अब तपाईँको तपाईँ साना नेताहरू होला नि, तपाईँ जिल्ला लेभलका, केन्द्रका पार्टीका जिल्ला लेभलका होला, त्यो गरेर त्यति चाहिँ पर्छन्, तर अब त्यत्रो संख्यामा ठुलो संख्यामा त अहिले नभनौँ, किनभने उहाँहरूको आम्दानीको स्रोत अरू नै पनि हुनसक्छ। अर्को चाहिँ पार्टीगत रूपमा हेर्दाखेरि चाहिँ छ नि, यदि सहकारीमा छानबिन भएर 20% जति तानिने अवस्था आयो भने काङ्ग्रेसका बढी तानेलान् कि एमालेका तानेलान् कि या रासपा या अरूको, त्यो चाहिँ मलाई थाहा छैन, तपाईँहरूले अब चाहिँ सहकारी, मैले त्यसरी कुन पार्टीको भन्ने सोधिनँ, उहाँहरू यस्तो रहेछ त्यो मैले थाहा छैन, किन यसमा पनि रिसर्च गर्न नचाहेको आवश्यकता छ कि, हो आवश्यकता त पक्कै छ होइन, त्यो त छानबिन समितिले, त्यो हामीले तल रिसर्च गर्दा भन्दा यसको राम्रो रिसर्च चाहिँ छानबिन समितिले ल्याउँछ, किनभने छानबिन समितिले को दोषी बनाउँछ त्यो दोषी आउँछ, दोषी कुन पार्टीको त्यो त प्रश्न आउँछ, त्यसलाई हामीलाई हामीतिरबाट ल्याउँदा को रिपोर्ट राम्रो नआउन पनि सक्छ, अब मैले मलाई थाहा छैन भन्दाखेरि तपाईँले अघि प्रश्न भनिरहने भन्दाखेरि त्यस त्यो तपाईँले भनेको कुरा नमिलेको जस्तो लाग्छ, मैले किन आउँदै थाहा छैन भनेको भने उहाँ सबैजनाले हामीले मैले सोद्धाखेरि पार्टीसँग खोइ राजनीति गर्ने भन्नुहुन्छ, कताको दल थाहा छैन, पार्टी जान्दिनँ भनेर आएको उत्तरलाई कुन पार्टीमा लगेर जोड्ने त होइन, त्यो त मिल्दैन, त्यसले गर्दाखेरि ठ्याक्कै यति नै भनेर भन्ने अवस्था मैले चाहिँ, तर 20% नेता चाहिँ छानबिनको दायरामा आउन सक्छ, आउन सक्छन् कुनै न कुनै ढङ्गले, अब मलाई त्यस्तो लाग्छ, त्यति चाहिँ कहीँ न कहीँ सल्लाह दिएको आधारमा होस् वा चाहिँ अरूबाट लिएको आधारमा होस् वा चाहिँ झिकेको राखेको कुनै न कुनै ढङ्गले आउँछन्, अब नैतिक हिसाबले भनेपछि सबै कारवाहीमै पर्ने नभए नैतिक फरक कुरा हो नि त, यति चाहिँ भयो ल। अब यो सहकारीमा छानबिन गर्ने भनेर अलमोस्ट सरकार दलहरू चाहिँ सहमत भएका छन् संसदभित्रको, जसले पहिला गर्नुपर्छ भन्ने त गर्नुपर्छ भन्ने नै थिए, गर्नु हुँदैन छानबिन समिति गठन गर्नु हुँदैन भन्ने कुराहरूमा पनि एमाले र माओवादी पनि तयार भएको छ होइन, एमालेका अध्यक्ष केपी ओलीले सुरुमा यो छानबिन समिति गठन गर्नै हुँदैन सहकारीमा भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ तयार हुनुभएको छ, पहिला तयार हुनु भएन अहिले तयार हुनुभयो, यसमा कुनै सङ्केत छ? यस्तो हो, अब दुई तिनवटा केही सङ्केत गर्छ हुनसक्छ, दुई तिनवटा कुरा हुनसक्छ, जस्तै एउटा कुरा के हुन्छ भने पहिला चाहिँ 81 आइरहँदाखेरि छानबिन अहिले जसले केपी ओलीजीको कुरा आउँदाखेरि उहाँले अहिले पछि अध्ययन अनुसन्धान रिसर्च गर्दाखेरि साँच्चीकै अनुसन्धान गर्दाखेरि अथवा साँच्चै छानबिन समिति बनाउँदाखेरि सरकारलाई राज्यलाई र पीडितलाई सजिलो हुन्छ भन्ने अहिले पछि उहाँले त्यो उहाँको अध्ययनले देखाएको पनि हुनसक्छ, र जब सहकारीको कुरा उठिसकिसकेपछि सहकारी पीडितहरूले पनि उहाँकै कार्यकर्ताहरू पनि त पीडित होला नि, उहाँहरूले पनि अवस्था बुझाइदिएर उहाँले बुझेको पनि हुनसक्छ होइन, बुझ्न त केही समय लाग्छ, त्यो कारण पनि हुनसक्छ जस्तो लाग्छ एउटा। अर्को अलिकति बढी प्रेसर आइरहँदाखेरि हामी कहाँ कति धेरै हुनै पर्ने गर्नै पर्ने काम पनि कहिलेकाहीँ प्रेसराइज गर्नुपर्छ क्या हामीले, त्यसले गर्दाखेरि त्यो प्रेसरले पनि कतिपय ठाउँमा चाहिँ भएको होला, र उहाँको एउटा मैले अघि जस्तै मैले गगनजीको एउटा उहाँले राम्रो कामको सुरुवात नेपालमा गर्नुभएको छ, जुन इन्डियामा मोदीले चाहिँ अहिले त्यही गरिराखेको जुन एउटा विज्ञको टोली बनाउने भने, त्यस्तै त्यो राम्रो कुरा उहाँको गगनजीको त्यो छ।
त्यस्तै मलाई केपी ओलीको मैले एउटा राम्रो कुरा के देख्छु भने उहाँ अत्यन्तै अध्ययनशील एकदम छिटो राजनीतिलाई बुझ्ने भएको कारणले गर्दाखेरि र हरेक विषयलाई उहाँ अध्ययन गर्नुहुन्छ गहिरो रूपले वा त्यो खालका मान्छे बोलाएर जानकारी लिनुहुन्छ सायद यो बिचमा त्यो बढी जानकारी चाहिँ उहाँलाई होइन अब यो छानबिन गर्दा नै सबै हिसाबले विशेष गरेर जनतालाई सहज हुन्छ अथवा सहकारी पीडितलाई सहज हुन्छ किन सहकारी पीडितको चाहिँ यो समस्या 10% भनेर वा गरिबहरूको मात्रै भन्नु हुँदैन कि मलाई के लाग्छ भने यदि यो सहकारीको समस्या समाधान भएन भने यो समस्या बैङ्कमा जान सक्छ किनभने एक खालका चटक्कै मान्छेहरूले मैले अहिलेदेखि तपाईँलाई भनिरहेको छु जो बढी कराउँछ त्यो धेरै शङ्का गर्ने ठाउँ छ भनेर केही मान्छेहरू ब्याङ्कको पैसा लिएर तिर्नु पर्दैन भनिरहेछन् ब्याङ्कको पैसा त्यो चाहिँ ब्याङ्क हो हाम्रो होइन र चटक्कै भने कसलाई भने होइन जो जसले ब्याङ्कको पैसा लिएर तिर्नु पर्दैन भनेर अहिले चटक देखाइरहेका हल्लाखल्ला गरिरहेछन् मैले उनीहरूलाई भनेको संसदभित्र कि बाहिर भित्र त छैन होला बाहिरबाट भनिरहेको तपाईँले दुर्गा प्रसाई होइन म व्यक्तिको नाम त लिन्न तर तपाईँ दुर्गा प्रसाई भन्न चाहिँ किन होइन होइन त्यसो होइन जस्तै अरू मान्छे पनि छन् नि उनलाई मात्रै किन दोष लाउने ऊ त कतिपय कुरामा प्रष्टै अब संसदभित्र त्यो विषय उठाएको भए गगन थापा हो बाहिर भए दुर्गा प्रसाई अब तपाईँ होइन भित्र धेरै छन् नि कराउने साथीहरू किन गगनजीलाई मात्रै दोष दिनुहुन्छ गगनजी अरू पनि त्योभन्दा ठुल्ठुलो स्वरले कराउने साथीहरू हुनुहुन्छ नि तपाईँलाई मैले यहाँ किन जोडिराखेको छु धनराज पनि गराइरहनु भएको छ होइन धनराजजी त्यति कराउने पर्नुहुन्थेन तर अहिले धनराजीको नाम लिँदाखेरि मलाई के लाग्यो भने उहाँ एउटा कानुनमन्त्री भइसकेको एउटा चाहिँ उपसभापति उपसभापति भइसकेको अलिक उमेर पनि गइसकेको मान्छे जसरी प्रस्तुत हुनुभयो उमेर गइसकेका छैन युवा नेता नै हो काङ्ग्रेसमा त 70 वर्ष युवै हुन्छ तर मलाई लाग्छ त्यो चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई लागेको हो त्यो पाटो चाहिँ त्यो उहाँको कुरामा चाहिँ है र अर्को म त ब्याङ्कको कुरा आउँदै थिएँ अब यो छोटो छ तपाईँले दुर्गा प्रसादलाई किन यो चाहिँ तपाईँ मैले किन उहाँलाई भनेको भन्दा पनि जसले ब्याङ्कको पैसा लिएर उहाँले मात्रै पैसा तिर्नु पर्दैन अरू पनि छन् नि उहाँको पछाडि छेउछाउतिर तर तपाईँले भन्नु खोज्दा त दुर्गा प्रसादले भने किनभने ज जसले पैसा लिएर तिर्न खोज्दैनन् उनीहरूलाई भने ब्याङ्कको पैसा तिर्नु हुँदैन यो दुनियाँमा कहाँ हुन्छ भनेको कि ब्याङ्कको पैसा त मेरो पनि हो तपाईँको पनि जनताको हो नि उहाँले भनेको त गरिबको ऋणलाई मिना गर्दिउँ भनेको हो नि मिना हुन्छ त कसले ल्याएर दिने त गरिब किन उहाँले उदाहरणै दिएको छैन र तपाईँ त अर्थशास्त्री मान्छे हेर्नुहोस् कसले ऋणको मिना गर्न सक्छ सक्दैन भन्ने सवालमा दुर्गाको प्रसादकै एउटा उदाहरण लिउँ त नेपालले पनि त ऋण लिइरहेकै हुन्छ नि ठुला देशहरूबाट अनि त्यो ऋण मिनाको लागि त नेपाल सरकारले पनि त त्यहाँ रिक्वेस्ट अनुरोध त गरिरहेकै हुन्छ नि अब त्यस्तै नेपाल सरकारले पनि सामान्य गरिबका ऋण मिना गर्दै के हुन्छ भनेर एउटा सामान्य कुरा दुर्गा प्रक्रिया हुन्छ कि हुँदैन भने त अहिले त्यसको असर म अर्थशास्त्रकै विद्यार्थी भन्नु तपाईँले मलाई अर्थशास्त्रकै विद्यार्थी भएर यो कुरा गर्दैछु नत्र म यो कुरा गर्दिनँ थिएँ अहिले त्यो भनाइले गर्दाखेरि ब्याङ्कबाट लोन ब्याङ्कले लोन दिन डराइराखेको छ किनभने लगेर तिर्छ तिर्दैन भन्ने भइरहेछ ब्याङ्कले पनि त लुटिरहेको छ नि सर होइन लुटेको हो त्यो म लुटेको शब्द चाहिँ निश्चित अवधिमै घर लिलामी गरेको जग्गा लिलामी गरेको त्यो मात्र आत्महत्या गर्न बाध्य पारेको तपाईँको ब्याङ्कहरू सबै नाफै नाफामा छन् तर ब्याङ्कबाट लोन लिएर चल्ने सबै व्यवसायीहरू घाटै घाटामा छन् त्यो पनि छ नि एउटै व्यक्तिको ब्याङ्क छ एउटै व्यक्तिको स्वास्थ्य संस्था छ एउटै व्यक्तिको चाहिँ छापा छ एउटै व्यक्तिको टेलिभिजनहरूलाई रेडियो सारा छ त्यो पाटो मलाई पनि थाहा नभएको होइन तर मैले भन्न खोजिरहेको र ब्याङ्कहरूमा पनि निगरानी राख्नुपर्छ सबै घाटा भइरहेको ब्याङ्कहरू कसरी चाहिँ डिभिडेन्ड बाढिरह्यो भन्ने कुरा त्यो उठाउने कुरा हो तर ब्याङ्क व्यवसाय अहिले जसरी ऋण तिर्नु पर्दैन भनिराखेको छ मेरो कुरा एउटै मात्रै हो भने ब्याङ्कले नतिर्ने हो कि राज्यले मैले नबुझेको सरकारले मिना गर्यो भने र ब्याङ्कलाई त्यो हाम्रो पैसा क्षतिपूर्ति दियो भने ब्याङ्कले दिन्छ तर ब्याङ्कलाई तिर्नु हुँदैन ब्याङ्कले चाहिँ कसरी मिना गर्न सक्छ तपाईँ काहीँ विश्वको एउटा मात्रै मलाई उदाहरण दिनुहोस् कि त्यो ब्याङ्कले पैसा छोडिदियो गर्दैन के ब्याङ्कको पैसा ब्याङ्क र सहकारीले छ नि डाक्टर साहब यहाँ त करको बिके नै हुन्छ होइन अनि ब्याङ्कले चाहिँ जसले ऋणी बनिरहेका छन् उनीहरू केही व्यवसाय गरेर म देशमै केही गर्छु भनेर कारोबार गर्न खोज्छ उसको किस्ता बुझाउन केही ढिला भयो भने र एक वर्षको लागि चाहिँ अब 3 वर्षलाई अथवा 2 वर्षलाई लम्ब्याएर म तिर्छु भनेर भन्दा भन्दै पनि ब्याङ्कले या सहकारीले चाहिँ जबरजस्त रातारात लिलाम गर्ने बेच्ने अनि उनीहरू चाहिँ वार्षिक करोड चाहिँ नाफा खाने डिभिडेन्ड बाँड्ने अनि सर्वसाधारणको चाहिँ घर जफत गरेर लिलाम गर्न मिल्छ त ब्याङ्कहरूले पनि सरकारबाट त्यो प्लस म अर्को आधिकारिक लाइसेन्स लिएर अनि जग्गा सर्वसाधारणलाई लुट्न पाइन्छ हो उठिवास गर्नु फेरि पनि त्यो शब्द चाहिँ मैले भनिनँ म दुईवटा तपाईँले भनेको एउटा कुरामा समर्थन गर्दै त्योभन्दा अझै अगाडि पनि भन्छु ब्याङ्कको पनि समस्या छैन सबै ब्याङ्कहरू राम्रो भनिनँ मैले ब्याङ्कहरूले कतिसम्म गरेको बाहिर आइरहेछ भने कसैको राम्रो अब्बल जग्गा अब्बल घरलाई पैसा तिरिरहँदा किस्ता बुझाइरहँदा पनि विविध बाहनामा आफ्नो नाउँमा ल्यायो भनेर कुरा उठिरहेको छ
अब घर घरमा लगेर चाहिँ त्यो साइकोलोजिकल इफेक्ट पर्ने गरी गार्ड लगेर राखेर सारा कुरा गरेछ त्यो त्यो बैङ्कको इथिक्स भन्दा बाहिरको तपाईँहरू अर्थविदहरू कहिले बोल्नुहुन्न अर्थशास्त्रीहरू यस्तो सोध्नु न मलाई कति दुई घन्टासम्म म बोल्न सक्छु मलाई दुई घन्टासम्म सोध्नुहोस् म बोल्छु खालि नबोल्ने भन्नुहोस् मैले किन भनेदेखि प्रक्रिया हुन्छ त्यो ब्याङ्कको पैसा होइन त्यो सरकारले चाहिँ नतिर भन्ने कुरा सरकारको ब्याङ्कको होइन भन्ने अर्थमा मात्रै मैले कुरा गरेको अनि म तपाईँलाई ब्याङ्कको अर्को भनिदिन्छु ब्याङ्कले त्यो गलत गरिरहेछ अर्को के गलत गरिरहेछ भने ब्याङ्कले त्यो चाहिँ तपाईँले उठाइ दिनु पर्थ्यो म आफै उठाउँछु अहिले मैले व्यवसाय गर्ने भएँ मैले 10% व्यवसाय गर्ने गरी 10% लोन लिएँ हो मैले कसरी हिसाब गरेर हुन्छु भने मैले 10% लोन लिएँ यो मैले उत्पादन गरेर बेच्दाखेरि म 20% नाफा हुन्छ मलाई 10% ब्याङ्कको लोन तिर्छु अनि 10%ले म मेरो बालबच्चा पाल्छु मेरो व्यवसाय चलाउँछु मेरो कर्मचारीलाई तलब दिन्छु बिजुलीको पैसा तिर्छु ट्याक्स तिर्छु भने हुन्छ अनि ब्याङ्कले ब्याज बढाएर एक वर्षपछि कति पुऱ्याइदिन्छ 20% पुऱ्याइदिन्छ अब भन्नुहोस् त्यो व्यवसाय बाँच्छ कि मर्छ हो त्यहाँ गलत गरिरहेछ त्यो कुरामा ब्याङ्कलाई चाहिँ के गरौँ भने यो तैँले गलत गरिरहेछ यो पाइँदैन भनौँ अघि तपाईँले भने तपाईँहरू अर्थशास्त्रीहरू किन अर्थमन्त्रीलाई बुझाउनुहुन्न यो बारेमा नेपालका अर्थमन्त्री अथवा राष्ट्र ब्याङ्कका गभर्नरलाई भन्नुहोस् नेपालका अर्थमन्त्रीहरूलाई अर्थशास्त्रीहरूको कुरा सुन्ने फुर्सद हुन्छ र सुन्छन् जस्तो लाग्छ तपाईँलाई तर गभर्नरले त सुन्न सक्छ होला गभर्नरसँग चाहिँ कुरा भएको छ अनि खोइ त एक्सन होइन यस्तो गभर्नर हुन त एउटा कर्मचारी हो तर उहाँले जति अर्थमन्त्रीले छिटो क्विक गर्न सक्नुहुन्छ त्यति गर्ने ठाउँ हुँदैन रहेछ किनभने फिस्कल पोलिसी मार्फत वित्तीय चाहिँ नियम मार्फत चाहिँ वित्तीय पोलिसी मार्फत चाहिँ छिटो यो कामलाई अगाडि लान सकिने रहेछ अब बैङ्कले गर्ने केही केही कामहरू जस्तै राष्ट्र ब्याङ्कले अघि ब्याङ्कको कुरा चाहिँ फेरि राष्ट्र ब्याङ्कले गर्ने कुरा हो ठ्याक्कै त्यो चाहिँ फेरि त्यो पाटोमा चाहिँ अब काहीँ न काहीँ गभर्नरको पनि कमजोरी चाहिँ देखिन्छ अब मैले तपाईँलाई फेरि पनि प्रश्न गर्न खोजेको के हो भने बैङ्कले गरेका कमी कमजोरीहरू हामी कहाँ छन् ती कमी कमजोरीहरूमा चाहिँ हिट गर्ने हो न कि पैसै नतिरा भन्ने कुरोमा हिट गर्ने मान्छेको ज्यान गइसक्यो उठिबास लागिसक्यो राज्यले पनि तपाईँ गई बार त गर्नै पर्छ राज्यले के पनि के भन्दैन भने कुनै पनि नागरिक चाहिँ घरबार बिन वा जिरो बनाउनु हुँदैन भनिरहेको हुन्छ अथवा नागरिकलाई लोन दिएर नागरिकको वृत्ति विकास गर्ने भन्छ अनि ब्याङ्कले घर जग्गा लिन्छ यो बिन्दुमा त म तपाईँसँगै छु अहिलेको अघिको मैले अर्को तपाईँले भनेभन्दा बढी त्यो ब्याङ्कको ब्याज दर बढाएको कुरामा पनि भने सबै घाटामा जाँदा डिभिडेन्ड बाँडेको कुरा पनि मैले गरेँ एउटा चाहिँ तपाईँको प्रमुखले 3-4 करोड सरी महिनाको 2 लाखसम्म तलब खाएको कुरा पनि गरेँ मैले 2 लाख त धेरै कम हो 3 लाख 4 लाख 5 लाख खाएको कुरा पनि गरेँ हो त्यो छ तर म एउटै मात्रै ब्याङ्कसँग कहाँनिर ब्याङ्कको पक्षबाट अथवा म राइट कुरा गर्दैछु मलाई 1 घन्टा यो मात्रै विषयमा डिबेट गर्न बोलाउनुहोस् म संसारका 30 देशका उदाहरण ल्याउँछु तर ब्याङ्कले ब्याङ्कको पैसा तिर्नु हुँदैन भन्ने कुरा चाहिँ म कहिले पनि सहमत हुन्न किनभने त्यो पैसा ब्याङ्कको होइन हस् यो विषयलाई त्यहीँ थाती राखौँ हामी मुख्य रूपमा सहकारीमै छलफल गरिरहेका थियौँ होइन हामी अब अलिकति तपाईँ जस्तो कर विज्ञसँग आइसकेपछि करको कुरा गर्नै पर्यो र बजेटको अलिकति कुरा पनि गर्छु होइन अहिले हामी संहितामा छौँ 3 तहको सरकार छ 3 तहको सरकारले 3 तहमै फरक फरक रेटमा चाहिँ कर लगाइरहेको छ होइन यो कर प्रणाली यस्तै नै हुने हो संहितामा या नेपाल जस्तो देशमा 3 तहको 3 थरीको कर बल्ल मेरो विषयमा आयो है अब यस्तो हो अलिकति सिधा उत्तर चाहिँ यसको हो सिधा उत्तर यस्तो हो 3 तहका सरकारले फरक फरक तरिकाले कर आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ जस्तै तपाईँले भारतको हेर्नुभयो भने पनि देख्नुहुन्छ अमेरिकाको हेर्नुभयो भने देख्नुहुन्छ 3 तहका सरकारको फरक फरक कार्यक्षेत्र हुन्छ तर हामी कहाँ चाहिँ के छ भन्नुभयो भने कार्यक्षेत्र छुट्याइएको चाहिँ छ तर कतिपय कुराहरूमा विवाद छ अहिलेसम्म ठ्याक्कै यो चाहिँ छुट्याउनु छुट्याएको छ त जस्तै भ्याट केन्द्र लिने अन्तशुल्क केन्द्र लिने ए चाहिँ तपाईँको चाहिँ अब भन्सार कर केन्द्र लिने ती कुराहरू छन् तर जुन लिने प्रक्रिया हो अथवा व्यवहारमा जाने प्रक्रिया हो त्यो चाहिँ अहिले पनि कर प्रणालीको अहिले विवादै देखिन्छ अहिले पनि कतिपय ठाउँहरूमा अब यो किन भयो म तपाईँलाई भनिदिन्छु अब अघि नै मैले भनेको कुरा यहाँ पनि जोडिन्छ कि यतिका वर्ष भइसक्यो हामीले चाहिँ संघीयतामा गएको राजनीतिक रूपमा र प्रशासनिक रूपमा चाहिँ देश संघीयतामा गयो किनभने नेताहरूलाई त अत्यन्तै धेरै आवश्यक भन्ने भयो सचिव चेन्ज गर्ने कर्मचारी चेन्ज गर्ने सङ्घका कर्मचारीलाई प्रदेश लाने हो कि प्रदेशलाई सङ्घमा ल्याउने त्यो काम चाहिँ छिटो छिटो हुँदो रहेछ र गर्नु पनि भयो तर आर्थिक रूपमा चाहिँ अहिले पनि देश संघीयतामा गएको छैन करको कुरामा पनि गएको छैन करको दोहोरो भार परिरहेछ क्या जनतालाई त्यही त भनेको हो एउटा चाहिँ दोहोरो भार हो होइन अर्को चाहिँ जुन 15% भ्याट लिने चलन छ नि कतिपय देशमा 5% पनि लिएको छ जस्तो क्यानाडा जस्तो देशमा जहाँ चाहिँ राम्रो सुविधा छ नागरिकले पाइरहेछन् त्यहाँ चाहिँ 5% मात्रै भ्याट लिएको देखिन्छ अब सिङ्गापुरमा 9% लिएको देखिन्छ होइन अब हाम्रो जस्तो देशमा चाहिँ 15% भ्याट लिने चाहिँ यो के नागरिकको हिसाबमा या
संहिताको हिसाबमा या नेपालको अर्थतन्त्र र जीविकोपार्जनको अवस्थाको हिसाबमा यो जरुरी छ 15% भ्याट? यो यस्तो छ क्या, भ्याट चाहिँ दुई एउटा चाहिँ एउटै दरको भ्याट हाम्रोमा 15% छ, अरू देशहरूमा चाहिँ फरक फरक भ्याटको दरहरू, दुई तिनवटा भ्याटको दरहरू पनि छ। त्यसलाई मैले त्यति मात्रै भने किन तपाईँले त उठाएको विषय भएन। अब हामी कहाँ तपाईँले भनिराखेको चाहिँ जुन 15% छ त्यो हामी कहाँ त्यो मात्रै होइन, टोटल कर नै हामी कहाँ नाम प्रगतिशील भने पनि प्रगतिशील कर प्रणाली हामी कहाँ छैन। म तपाईँलाई भनौँ, किनभने अहिले जम्मा 5 लाख व्यापारीहरूले व्यापार 5 लाख व्यापारीहरू छन् हामीसँग नेपालभरिमा, त्यसमा 32%ले अहिले दर्ता नगरिकन चलाउँछन्, ती करको दायरा बाहिर छन् जसले कर तिर्न सक्छन्। एउटा दोस्रो, हाम्रो टोटल इकोनोमी जुन छ नेपालको 56 खर्बको हाम्रो अर्थतन्त्र, 55-56 खर्बको हाम्रो अर्थतन्त्र छ, त्यो अर्थतन्त्रको 42% अहिले चाहिँ के छ भने त्यो पनि अनौपचारिक छ, बिना दर्ता चलेको छ, त्यहाँ चाहिँ सरकार कर लिन कहिले पनि जाँदैन। अनि म एउटा करको विद्यार्थी, मैले जम्मा 53-54 ठाउँहरू भेटेको छु जहाँ सरकारले एउटा निर्णय गरेर कर लगाइदिने हो भने अहिले नेपाललाई नपुग्ने 1.5-2 खर्ब हो कर। गत साल त 55% यताकै सबैभन्दा कमजोर उठेको कर, गत सालभन्दा 8-9% अलिक सुधार चाहिँ भएको छ, यद्यपि पुँजीगत खर्च कमजोर भए पनि 9-10% पुँजीगत खर्च कमजोर छ, तर कर चाहिँ अलिकति पोहोर भन्दा सुधार भएको देखिन्छ। अब मैले जोड्न खोजेको के हो त भन्दा, तपाईँले भनेको 15% मात्रै जनताको पक्षमा हो कि होइन भन्दा, त्यो त जनताको पक्षमा होइन होइन, अर्को के पनि होइन भने जसले कर तिर्न सक्ने अघि मैले भनेका प्रतिशतहरू चाहिँ बाहिर छ, अनि जो जनताले कर तिरिरहेको छ उसलाई चाहिँ करका दर पनि हेरफेर गर्ने, कर पनि बढाउने, अनि ढिलो गराउने, अहिले ब्याङ्कले ताकेता गरे जस्तो ताकेता पनि गर्ने, कारवाही पनि गर्ने, अनि ठुला ठुला करका काण्डहरू बाहिरिन्छन्। एनसेलको कुरा हेर्नुहोस् न, त्यसकारण त्यस्तो मात्रै होइन, एनसेल जस्ता र नथापाका जनमैत्री छैन कि कर प्रणाली नेपालको? यस्तो हो, जनमैत्री छैन भन्नु पर्दा पनि अथवा सर्वसाधारण मैत्री, नेपालको कर प्रणाली अहिले व्यवहारमा प्रणाली चाहिँ प्रगतिशीलै भनेको छ फेरि पनि, होइन, कम आम्दानी हुनेले कम तिर्छ, धेरै आम्दानी हुनेले धेरै तिर्छ, तर कस्तो छ भने करको दायरा कर ढङ्गले फराकिलो बनाएर राज्यलाई आवश्यक पर्ने कर तिर्नु उठाउनु पर्ने त्यो नउठाएर निश्चित वर्ग जसलाई पहिले कर यो तिर्ने हुन् भनेर भनेको छ उनीहरूलाई चाहिँ थोपरिरहने ट्र्यापमा पारिरहने टाइपको कर प्रणाली भयो। यो कर प्रणालीमा हामी छुट्टै बहस गरौँला। हजुर, आम्दानीको आधारमा अनुपातमा चाहिँ कर तिर्ने भनिन्छ, तर हामीले किन्ने वस्तुहरूमा त उद्योगपति विनोद चौधरीले र सडक छापले तिर्ने वस्तुमा त एउटै कर प्रणाली त एउटै छ नि, उसले लाभ करहरू बढी बिक्री लाभ करलाई मात्रै अरू त तिर्छन् होइन। अब समयको अन्तिममै आइसकेका छौँ, हामी लामो छलफल गर्न सकेनौँ यसमा अघि। अब बजेट आउँदैछ, हजुर, सरकारको नीति तथा कार्यक्रम हेरिहाल्नुभयो होइन, अब आउने बजेट चाहिँ जहिले पनि हेरिन्छ नि एउटा नवीनतम कार्यक्रमहरू हुन्छ कि परम्परागत रूपमै छ भन्ने कुरामा जहिले पनि बहस हुन्छ, अधिकांश प्रतिपक्षहरूले चाहिँ यो परम्परागतै ल्यायो नयाँ केही छैन भन्ने देखिन्छ होइन। जे होस् अब जेठमा त फेरि नयाँ बजेट आउँदैछ होइन, यो नयाँ बजेटमा चाहिँ देशको अर्थतन्त्रलाई सुदृढ गर्ने र पर्यटन व्यवसायलाई पनि थप माथि लान सक्ने ढङ्गले यसमा प्राथमिकतामा राख्नुपर्ने छुटाउनु नहुने कुरा चाहिँ के जस्तो लाग्छ यहाँलाई? अब अघि तपाईँले भनेको एउटा कुरा एक लाइनमा भन्छु है, अनि त्यस दोस्रोमा आउँछु। प्रतिपक्षले परम्परागत शैलीमा आयो भनेर भनौँ भन्नुभयो, त्यहाँ दुई खालका विश्लेषण आउँछन्। एउटा जसले जो सरकारसँग रुचि राख्दैन उसले के भन्छ भने परम्परागत ढङ्गको आयो, कनिका छरेको जस्तो आयो, यो जनताका समस्या समाधान गरेन भनेर आउँछ। अनि सत्ता पक्षले अहिलेसम्मको उत्कृष्ट बजेट आयो, सबैभन्दा राम्रो आयो, यस्तो राम्रो बजेट आउँदैन भनेर नै आउँछ। उहाँले गर्ने कमेन्ट पनि मैले भनिदिएँ, उहाँ दुई पक्षले गर्ने कमेन्ट त्यो अघिल्लो दिन बेलुका नै रेडी बनाएर राख्नुहुन्छ, बजेट आउन साथ त्यही भन्नुहुन्छ, त्यो पाटो छँदैछ। अब मलाई तपाईँले सोधेको क्वेसन बडा महत्त्वपूर्ण क्वेसन के आयो भने, अहिलेसम्म बजेट कार्यान्वयन नहुने मध्ये एउटा कारण के हो भने उहाँहरूले देशको अर्थतन्त्र, देशको गरिबी, देशको भूगोल अनुसार, देशको जनशक्ति अनुसारको बजेट नल्याउने अथवा देशको माटो सुहाउँदो बजेट नल्याउने र विज्ञहरूले पनि देशको धान र गहुँ नचिन्दिने, तोरी र कोदो नचिन्दिने, अनि नचिनिकन एउटा चाहिँ भूगोलमा होइन गुगललाई हेरेर बजेट बनाउने अनि त्यो बजेट कार्यान्वयन नहुने एउटा कुरा। दोस्रो कुरा, आफैले ल्याएको बजेट आफै कार्यान्वयन भएन हुँदैन अनि उसलाई पनि कारवाही हुँदैन। तपाईँ हरेक कुनै कति अर्थमन्त्रीहरू आफ्नै कार्यकालमा बजेट कार्यान्वयन गर्नु, पुरै कार्यकाल बस्नुहुन्छ आफूले ल्याएको बजेटमा 60% अहिलेको बजेट, गत सालको बजेट अहिले 60% मात्रै कार्यान्वयन भएको छ हेर्नुहोस् है। अनि आफूले ल्याएको बजेट आफै कार्यान्वयन गर्नुहुन्न तर पनि उहाँलाई पुरस्कारै पाइरहेको हुन्छ, फेरि पनि अर्थमन्त्री हुने पुरस्कार पाउनुहुन्छ। अब चाहिँ के हो भने प्राथमिकता क्लियर गरेर
जसमा हामीले राजस्व सङ्कलन गर्न सक्दैनौँ अथवा हामीले कार्यान्वयन गर्न सक्दैनौँ, हामीसँग पैसा पुग्दैन भने अनावश्यक बजेट ल्याएर फेरि पुसमा घटाएर यो कति न सबै संसार सबै समस्या अहिले समाधान हुँदैनन् हाम्रा, अहिलेको सरकारले सबै समस्या समाधान गर्छ भनेर लाग्यो भने त्यो पनि हाम्रो दुःख भोलि दुःखका दिन मात्रै आउँछन्। त्यसले गर्दा प्राथमिकता क्लियर गर्ने पहिलो कुरा चाहिँ हामीले अहिले पनि कृषिमै दिनुपर्छ, किनभने अर्थतन्त्रको 22-23% कृषिले धानेको र 60% मान्छे अहिले कृषिमा पनि कुनै न कुनै ढङ्गले जोडिएको र 20% खाद्यान्न हामी बाहिरबाट ल्याउने कारणले गर्दा पहिलो कुरा कृषिमा नै ध्यान दिनुपर्छ। अब दोस्रो कुरा मैले चाहिँ पर्यटनमा दिनुपर्छ अहिलेकोले जस्तो लाग्छ, किनभने मैले 77 जिल्ला घुमिरहँदाखेरि मैले लगभग 5 दर्जन जति धार्मिक पर्यटकीय स्थलहरू घुमेँ। घुम्दाखेरि एकीकृत पर्यटन विकासको धारणा अवधारणा अघि नीति तथा कार्यक्रममा यो देखिँदैन, एकीकृत टाइपको पर्यटन विकासको अवधारणा लिएर आउनुभयो भने पर्यटनबाट धेरै राम्रो आम्दानी हुन्छ हामीलाई र कृषि उत्पादनको लागि पनि तपाईँ रासायनिक मलको मात्रै कुरा गरेको छ तपाईँको त्यो नीति तथा कार्यक्रममा, हरियो मल प्राङ्गारिक मल पनि प्रयोग गरेर कृषि उत्पादन र उत्पादन भएको कृषिको बजारीकरण गर्नको जरुरी छ, किनभने युवा पलायन भएर देशमा डिमान्ड नै घटेर गएको अवस्थामा अहिले उत्पादनले पनि बजार नपाउने अवस्था छ। त्यसकारण कूटनीति पहल मार्फत चाहिँ हाम्रा उत्पादन बाहिर पनि लान सक्नुपर्छ र आयात घटाउने कुरा आउँछ। र अहिले अर्को सम्भावना एउटा मैले के त्यसपछि होला स्वास्थ्य होला शिक्षा होला ती कुरा उद्योग छँदैछन्, यति कुरालाई प्राथमिकतामा राखेर ल्याउन सक्यो भने बजेट बेस्ट हुन्छ। र एउटा कुरा चाहिँ तपाईँले समय सिद्धिनको भन्न खोज्दा खोज्दै एउटा मुद्दामा मैले के गरेँ, म पर्यटनमा आउँछु। अर्को चाहिँ के भने अहिले हाम्रो सम्भावना भनेको चाहिँ यो इलेक्ट्रिकल भेहिकलको छ, यसतिर विदेशीलाई लगानी गर्न प्रेरित गर्न सक्यो भने हाम्रो बजेट बेस्ट होला। अब हजुरले इलेक्ट्रिक भेहिकलमा पनि प्राथमिकता दिनु पऱ्यो, करमा छुट दिने भन्न खोज्नुभयो होला यहाँले होइन। यो पर्यटनमा चाहिँ जहिले पनि कुरा उठ्छ विज्ञहरूले पर्यटनविदहरूले त्यही पनि त्यही भन्छन्, अरू राजनीतिज्ञले पनि पर्यटनमा जोड दिनुपर्छ कृषिमा भन्छन्, त्यो सतै मात्रै आइरहेको जस्तो लाग्छ। तपाईँ त इकोनोमिस्ट हुनुहुन्छ होइन, धार्मिक क्षेत्रहरूको पनि भ्रमण गरिरहनु भएको छ होइन, एकीकृत पर्यटनको विकास भनेर चाहिँ कब भने जस्तो योभन्दा अगाडि पनि प्रधानमन्त्री प्रचण्ड नै हुँदा यो बुद्धिस्ट सर्किटको माध्यमबाट पनि हामी धार्मिक पर्यटकलाई ल्याउन सक्छौँ अन्तर्राष्ट्रिय भनिथ्यो होइन, तपाईँको देखाइ चाहिँ के हो पर्यटनमा? यस्तो हो, मेरो देखाइ चाहिँ के हो भने म पर्यटनविद होइन, म अर्थशास्त्रको विद्यार्थी हो, तर एउटा कुरा चाहिँ के हो भने मैले चाहिँ दुई खालका पर्यटनका सबै लगभग नेपालका सबै क्षेत्र म घुमिसकेको छु, एउटा धार्मिक पर्यटकको र अर्को चाहिँ तपाईँको साहसिक पर्यटक अथवा धार्मिक पर्यटक ल्याउने त। मैले धार्मिक पर्यटकको कुरा र एकीकृत पर्यटनलाई मैले कहाँ जोडिराखेको छु भने अहिले तपाईँले हेर्नुभयो भने जस्तै कहिले त एउटै प्रदेशको हुनसक्छ, कहिले दुईवटा तिनवटा प्रदेशलाई पनि एकीकृत टाइपले ल्याउन सकिन्छ। जस्तै तपाईँलाई म एक नम्बर कोशी प्रदेशबाट भन्छु, कोशी प्रदेशको चाहिँ तपाईँको ताप्लेजुङको पाथीभरा, खोटाङको तपाईँको चाहिँ त्यो अलेसी, अनि तपाईँको सुनसरीको चतारा र बरा क्षेत्र, अनि धरानको पिण्डेश्वरलाई जोड्न सकिन्छ, अनि मध्य प्रदेशको हामीले जानकी मन्दिर, यति जानकी मन्दिर आउनेलाई ती ठाउँ र सबभन्दा बढी पाथीभरामा आउने रहेछन्। म अस्ति वैशाख 1 गते पाथीभरामा थिएँ, 8-10 हजारले त्यहाँ चाहिँ भ्रमण गर्नुभयो र त्यो ठाउँलाई पनि व्यवस्थित गर्ने, जानकीलाई पनि व्यवस्थित गर्ने, हलेसीलाई पनि व्यवस्थित गर्ने, चतरा लगायतको बरा क्षेत्रलाई पनि व्यवस्थित गर्ने र एउटै रुटमा चाहिँ गाडीहरू सञ्चालन गरेर पर्यटकहरूलाई व्यवस्थित गर्न सक्ने हो भने एकै समयमा एउटै खर्चमा पर्यटकहरू अत्यन्तै धेरै आउँछन्। ती पर्यटकहरू धेरै पर्यटन आउँछन् यस्तो ठाउँमा, भारतीय पर्यटकहरू अत्यन्तै धेरै आउँछन्, आन्तरिक पर्यटन त छँदैछ, भारतीय पर्यटक पनि अझै आउँछन्। त्योभन्दा महत्त्वपूर्ण कुरा त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा उठाउँछु गत सालको वैशाखमा, अहिलेको वैशाख म त्यहाँ थिएँ, गत सालको वैशाखमा फागुनमा राराको भ्रमण गरियो, अनि चैतमा मुक्तिनाथ र वैशाखमा चाहिँ हामी चाहिँ खप्तड गयौँ। त्यो तिनवटा एकै क्षेत्रमा पर्छन्, कर्णाली र सुदूरपश्चिममा प्रदेशमा त्यो क्षेत्र चाहिँ एकैतिर पर्छ, सरकारले छुट्टाए पनि त्यो तिनवटा रुट जानलाई, तिन ठाउँ जानलाई तिनवटा रुट र तिनवटा योजना बनाउनुपर्छ। तपाईँ मुक्तिनाथ जानलाई 6 दिन जतिको लाग्छ, यो यता पोखरा बेनी हुँदै जाने भइयो, अनि तपाईँको रारा जानलाई सुर्खेत हुँदै जाने भयो एउटै दिन छुट्टै लाग्छ, त्यो त 10 दिन जति लाग्छ राराको, अनि उता चाहिँ तपाईँको डोटीतिरबाट अथवा अछामतिरबाट पनि जान्छ, डोटीतिरबाट तपाईँको नेपालको सबैभन्दा मलाई सुन्दर लागेको ठाउँ खप्तड पुगिन्छ। अब हेर्नुहोस् यो तिनवटा बाटो भएर त्यसलाई पनि 10 दिन जति लाग्छ, अब तिनटै जोड्दाखेरि 25-26 दिन लाग्छ, तर तपाईँलाई त्यो एकीकृत पर्यटन विकासको अवधारणा ल्याउनु भयो भने त्यो 15 दिनको रुट हो, र रारामा तपाईँको एक दिनमा सिजनमा पनि 100 जना भन्दा जाँदैनन्, अब मुक्तिनाथमा 1 वर्षमा चाहिँ 90,000-1,00,000 मान्छे जान्छन्, खप्तडमा अलिक कम जान्छन्, त्यसलाई एउटै रुट बनाए, अहिले एउटा रुट छैन, एउटै रुट बनाइदिने हो भनेदेखि विकास, यसरी हामीले मैले दुईवटा मात्रै उदाहरण दिएँ, मैले सबै क्षेत्रहरूको एउटा म्याप बनाएको पनि छु, अब त्यो मेरो लागि र मेरा विद्यार्थीको लागि बनाएको एकीकृत पर्यटन विकासको अवधारणा। अर्को कुरा, दुई खालका पर्यटकहरू आन्तरिक र बाह्य पर्यटक हुन्छन्,
आन्तरिक पर्यटकहरूले के चाहन्छ र ऊ घरबाट निक्लेर घरसम्म फर्किँदा कति ठाउँ ठगिन्छ त्यसको अन्त्य हुनुपर्छ, र बाह्य पर्यटकहरू एयरपोर्टबाट पुरै नेपाल घुमिसकेर फेरि एयरपोर्ट छ फर्किँदा ऊ कतिपल्ट ठगिन्छ र उसलाई नठगिने वातावरण र उसले त्यहाँ गएर सबभन्दा राम्रो विदेशबाट पर्यटक पठाउने विज्ञापन उसैले गर्छ, त्यो अवस्थाको सिर्जना गरियो भने मलाई लाग्छ पर्यटन विकासबाट राम्रै विदेशी आम्दानी प्राप्त गर्न सकिन्छ। हस्, यो चाहिँ अर्को विषयमा चाहिँ यसलाई अझ डिटेलमा चाहिँ छलफल पनि गरौँ न होइन, यो हामीलाई पनि एउटा सिकाइ पनि भयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। अवसरको लागि यहाँलाई पनि धन्यवाद। फेरि अर्थका कुरा बढी उठुन् भन्ने अपेक्षा पनि गरेँ। हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सहकारी प्रकरणमा सरकारलाई र राजनैतिक दलहरूलाई टाउको दुखाइको विषय बनिरहेको यो प्रकरणमा के सरकारले अब उच्च स्तरीय छानबिन समिति गठन गरेर सहकारी ठगहरूलाई, भगुवाहरूलाई, फरारहरूलाई कानुनको कठघारामा ल्याउन सक्ला त भन्ने सन्दर्भमा हामीले अर्थविद एवं अर्थशास्त्री र विश्लेषक समेत रहनुभएका डाक्टर दिलनाथ दङ्गालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।